ada yang yes, jadi tidak perlu dikampas karena takut nama rata apa terbentari lebih jadi ayo dulu ayo dulu tahun nama satu Thank you.
आज हाम्रो तीन चरणको कार्यक्रममा दुईवटा कार्यक्रमहरू हामीले समाप्त गरिसकेका छौँ. आज बिहान 7 बजेदेखि 9 बजेसम्मको समय अवधिमा हामीले स्वर्ण जयन्ती महोत्सवको उपलक्ष्यमा प्रभात फेरी कार्यक्रम उल्लेख्य विद्यार्थी शिक्षक कर्मचारी तथा अतिथिगणको उपस्थितिमा यहाँबाट भानुचोक हुँदै पुनः क्याम्पसमा आएर समाप्त गर्यौँ. तत्पश्चात 10 बजेदेखि पछाडिको कार्यक्रममा यसै क्याम्पसका क्याम्पस प्रमुख दिलकुमार सुब्बा र उहाँको परिवारबाट निर्मित स्वर्ण जयन्ती स्मारकको रूपमा रहेको क्लक टावरको आजका कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार श्री पेशल दालज्यूको आतिथ्यमा सम्पन्न गर्यौँ. साथै क्याम्पसको नवनिर्मित बोइज होस्टलको उद्घाटन समारोह पनि हामीले सम्पन्न गरी आजको कार्यक्रम अन्तिम कार्यक्रमको रूपमा औपचारिक गोल्डेन जुब्ली सभामा हामी उपस्थित रहेका छौँ. र यो औपचारिक कार्यक्रम रहेकोले यस औपचारिक कार्यक्रमको सुरुवात म गर्न गइरहेको छु. र आजको स्वर्ण जयन्ती समारोहको सभापतित्व आसन ग्रहण गरिदिन्न यसै क्याम्पसका क्याम्पस प्रमुख सहप्राध्यापक डाक्टर दिलकुमार लिम्बू सरलाई हार्दिक अनुरोध गर्दछु. त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार आजको कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर पेशल दाल सरलाई यस स्वर्ण जयन्ती समारोहको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु. यसै क्याम्पसका पूर्व क्याम्पस प्रमुख सहायक दिन पूर्वाञ्चल विश्वविद्यालयका पूर्व उपकुलपति आदरणीय शैक्षिक व्यक्तित्व प्राध्यापक जगतबहादुर केसी सरलाई विशिष्ट अतिथिको रूपमा यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु. यसै क्याम्पसका पूर्व क्याम्पस प्रमुख आदरणीय बौद्धिक व्यक्तित्व प्राध्यापक डाक्टर भद्रमान कुलाधर सरलाई विशिष्ट अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु. यसै क्याम्पसका पहिलो ब्याचका विद्यार्थी यसै क्याम्पसमा लामो समय प्राध्यापन गराउनु भएका हाम्रा आदरणीय गुरु प्राध्यापक डाक्टर सुरेन्द्र बहादुर कटवाल पूर्व सञ्चालक समिति अध्यक्ष समेत रहनु भएको थियो, उहाँलाई यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु. यस क्याम्पसका वर्तमान क्याम्पस सञ्चालक समितिका अध्यक्ष बौद्धिक व्यक्तित्व क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर धनबहादुर कार्की सरलाई पनि आजको यस सभामा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु. सञ्चालक समितिका सदस्य श्री कृष्ण भट्टराईजीको उपस्थिति रहेको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु. हाम्रो छिमेकी क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख आदरणीय श्री दामोदर भण्डारीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु. गुरुप्रसाद श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु. क्याम्पस सञ्चालक समितिका सदस्य वरिष्ठ पत्रकार श्री हर्ष सुब्बाज्यूलाई ड्यासमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु. केन्द्र विद्यार्थी युनियन केन्द्रीय प्रविधि क्याम्पसका सभापति अभिनव गुरागाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु. बहादुर निरौला सर डाइरेक्टर वीरेन्द्र मेमोरियल क्याम्पस धरान, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु. भातृ सङ्गठनहरू विद्यार्थीका आफ्ना पेसागत विद्यार्थी सङ्गठनहरू क्याम्पसमा कार्यरत विभिन्न विभागका विभागीय प्रमुखज्यूहरू
शिक्षक कर्मचारी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु साथै यस क्याम्पसका प्रशासकीय प्रमुख श्री नवीन श्रेष्ठ ज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु
नम्बर 14 का वडा अध्यक्ष तथा संचालक समिति का सदस्य कृष्ण भट्टराई जी धरानमा अवस्थित महेन्द्र बहुमुखी क्याम्पस का क्याम्पस प्रमुख दामोदर भण्डारी जी किञ्जिन पूर्वाञ्चल पूर्वाञ्चल क्याम्पस का क्याम्पस प्रमुख ओम ढकाल जी पिन्नेश्वर विद्यापीठ का प्रमुख क्याम्पस प्रमुख काशीनाथ पौडेल जी केन्द्र प्रविधि क्याम्पस का संचालक समिति का सदस्य जीवहरु जग्गा दाता चन्दा दाताहरु समाजसेवी उद्योगपति व्यापारी वर्गहरु संचार कर्मीहरु पत्रकार मित्रहरु केन्द्र प्रविधि क्याम्पसमा अवस्थित विभिन्न विभागका विभागीय प्रमुख जीवहरु केन्द्र प्रविधि क्याम्पस त्रिवि प्राध्यापक संघका पदाधिकारीहरु त्यस्तै त्रिवि कर्मचारी संघ केन्द्र प्रविधि क्याम्पसका पदाधिकारीहरु सोभ्यु पदाधिकारीहरु सेवानिवृत्त भएर आजको हाम्रो निमन्त्रणामा स्वीकार गरेर आउनुभएका प्राध्यापक वर्गहरू कर्मचारी मित्रहरू परीक्षा नियन्त्रण कार्यालयका सह नियन्त्रक ज्यू डिग्री क्याम्पस विराटनगर प्रमुख ज्यू सर तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू धरानवासीहरूलाई एकमुष्ट मैले सम्बोधन गरे आज केन्द्र प्रविधि क्याम्पसको स्वर्ण जयन्ती महोत्सवमा तपाईँहरूलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु सुन्दर नगर धरान उपनगरपालिका विजयपुर वार्ड नम्बर 14 अवस्थित केन्द्र प्रविधि क्याम्पसको स्थापना 2030 सालमा व्यावहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थानको नाममा भएको थियो विज्ञान तथा प्रविधि विषयको उच्च शिक्षामा अध्ययन अध्यापन अनुसन्धान र तालिम गराएर मध्यम र उच्च स्तरको जनशक्ति तयार पार्दै लैजाने उद्देश्यले यस संस्थाको प्रमुखको रूपमा तत्कालीन डिन प्राडा पराशर नारायण सवालको नेतृत्वमा आइटेक फुड आइटेक ल्याब कार्यक्रमको थालनी भएको थियो न्यूनतम आवश्यकता जुटाएर कार्यक्रम सञ्चालन गर्नु निकै चुनौतीपूर्ण थियो तर संस्थापक सदस्यहरूको इच्छा शक्ति मिनेतले यो सम्भव भयो त्यो व्यक्तित्वहरूलाई म सम्झिन चाहन्छु प्राडा सुरेश राज शर्माज्यू प्राडा डाक्टर देव भक्त शाक्यज्यू प्राडा भद्रमान तुलाधारज्यू प्राध्यापक जगत बहादुर केसीज्यू प्राडा पुरन प्रसाद श्रेष्ठज्यू को अथकनीय प्रयासले गर्दा आइटेक र ल्याबटेकको शैक्षिक कार्यक्रममा विद्यार्थी निकै आकर्षण भएका थिए त्यतिखेर केन्द्र प्रविधि क्याम्पसको तर्फबाट केन्द्र प्रविधि क्याम्पसका कर्मचारी प्राध्यापक विद्यार्थी र मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सम्पूर्ण धरानवासीको तर्फबाट हृदयदेखि स्वागत गर्न चाहन्छु र तपाईँहरूको आजको दिन चाहिँ एकदम सुखदमय र आनन्दमय बितोस् भनेर प्रेरणा पनि शुभकामना दिन चाहन्छु धन्यवाद यस कार्यक्रममा खाद्य प्रविधि केन्द्रीय विभागका विभागीय प्रमुख प्राध्यापक श्री बसन्त कुमार राईजीको उपस्थिति रहेको छ उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु यसै गरी केन्द्रीय प्रविधि क्याम्पस स्वतन्त्र विद्यार्थी युनियनका निवर्तमान सभापति श्री सौरभ सञ्जेलज्यूलाई पनि ड्यासमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु सम्पूर्ण शिक्षक कर्मचारी विद्यार्थी जो आजका मितिसम्म दिवंगत हुनुभएको छ उहाँहरूको सम्झनामा एक मिनट मौन धारणको कार्यक्रम रहेको छ र यस मौन धारण कार्यक्रममा सम्पूर्ण सहभागीज्यूहरूलाई सहभागिता जनाइदिन हार्दिक अनुरोध गर्दछु सुरु धन्यवाद अबको हाम्रो कार्यक्रम यस क्याम्पस जुन 2030 सालमा व्यावहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थानको रूपमा स्थापना भयो
उक्त क्याम्पस स्थापना गर्दा तत्कालीन समयका यस अध्ययन संस्थानका डीन स्वर्गीय श्री पारासा नारायण सुवाल ज्यूको तस्वीरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ र यस माल्यार्पण कार्यक्रमका लागि आजका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार श्री पेशल दाहाल ज्यू लगायत विशिष्ट अतिथि र अतिथिगणहरूलाई अनुरोध गर्दछु। व्यक्तिगत अभिनव गुरागाईको तर्फबाट नमस्कार। केन्द्र प्रविधि क्याम्पस आतिसार धरानको मुटु विजयपुर तथा सम्पूर्ण धार्मिक स्थलको काखमा रहेको यस केन्द्रीय प्रविधि क्याम्पस हातीसारमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट पढ्न आउनुहुने विद्यार्थीहरू अध्ययन गर्न आउनुहुने र यस क्याम्पससँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण विद्यार्थीका समस्यालाई क्याम्पस प्रशासन र सम्बन्धित निकायसम्म पुर्याउने माध्यम मात्र नभएर विद्यार्थीको हकहितका लागि सम्पूर्ण कार्य लागू हुने गरी लागू गराउने प्रतिबद्धता गराउँछौँ। यसै विषयमा क्याम्पस प्रशासन सम्बन्धित निकाय र आम सम्पूर्ण विद्यार्थीको सकारात्मक साथ र सहयोगको पनि अपेक्षा गर्दछौँ। केन्द्रीय प्रविधि क्याम्पसले आफ्नो 50औं वसन्त पार गरेको यस सुखद अवसरमा यस क्याम्पसलाई यस स्थानसम्म ल्याउन आफ्नो अमूल्य समय प्रदान गर्नुहुने सम्पूर्णमा हार्दिक नमन तथा कृतज्ञता व्यक्त गर्न चाहन्छु। त्यस्तै 50औं वसन्त पश्चात क्याम्पसले थप चुनौती र अवसरहरूको सामना गर्नेछ। जस्तासुकै चुनौती बावजुद पनि विद्यार्थीको प्रतिनिधित्व गरी क्याम्पसको सर्वाङ्गीण विकासका लागि सदैव तल्लीन रहनेछौँ। गुणस्तरीय शिक्षाका लागि आइसिटी लागू भएर अध्ययन भइसकेको छ। यो परिवेशमा दक्ष र अनुभवी प्राध्यापकहरूबाट पठन पाठन हुने केन्द्र प्रविधि क्याम्पसको यो सौभाग्य हो। गुणस्तरीय शिक्षाका लागि हरदम एकबद्धता रहने कुरा सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। त्यस्तै विज्ञान अध्ययन संस्था अन्तर्गत पर्ने विभिन्न संकाय जस्तै बिटेक न्युट्रिसन बिएससी फिजिक्स माइक्रो जियो आइटी जस्ता महत्त्वपूर्ण विषयहरू पठन पाठन हुने यस केन्द्रीय प्रविधि क्याम्पसमा त्रिभुवन सेवा आयोग नखुलेका कारण तथा अनुभवी प्राध्यापकहरूको सेवा अवधि समाप्त भएकोले उक्त कुराको चोट विद्यार्थीलाई नपरोस् भन्ने चाहना यहाँहरू समक्ष राख्न चाहन्छु। त्यस्तै वर्ल्ड ब्याङ्क र युजिसीले प्रदान गर्दै आएको अनुदान पुनः सुचारू गर्ने भूमिका निर्वाह गर्न पनि यहाँहरू समक्ष अनुरोध गर्दछु। आज यस 50औं स्वर्ण जयन्तीको विशेष कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रायोगिक व्यक्तित्वहरूमा हार्दिक नमन व्यक्त गर्दै यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका निम्ति खटिनुहुने सम्पूर्ण शिक्षक कर्मचारी तथा विद्यार्थीहरूमा विशेष धन्यवाद तथा यस क्याम्पसको हितका लागि केही गर्छ भन्ने विश्वासले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सभापति चयन गर्नुभएकोमा सम्पूर्ण विद्यार्थीहरूमा फेरि पनि हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँहरूको विश्वासमा केही कमी हुन दिने छैन र केही कमजोरी भए सल्लाह सुझावको अपेक्षा गर्दै यस केन्द्रीय प्रविधि क्याम्पसको 50औं स्वर्ण जयन्तीको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। धन्यवाद स्वतन्त्र विद्यार्थी युनियनका नवनिर्वाचित सभापति अभिनव गुरागाईज्यू। आगामी दिनमा पनि क्याम्पसलाई सर सहयोग गरि नै रहनुहुनेछ भन्ने अपेक्षाका साथ मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आज विषम 2030 सालमा व्यावहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थानको रूपमा स्थापना भएर स्थापनाको 50औं जन्मदिवस मनाइरहँदा यस क्याम्पसको गरिमा
जुन पूर्व क्षेत्रमा एउटा विज्ञान र प्रविधिको क्षेत्रमा यसले अतुलनीय योगदान गरेको छ त्यो योगदानको कारण यस क्याम्पसको एउटा महत्त्वपूर्ण जिम्मेवार अङ्गको प्रतिनिधिको रूपमा छु भनेर आफूलाई ठान्दा गर्वको अनुभूति महसुस भइरहेको छ यो अन्तरालमा स्थापनामा प्रमाणपत्र तहका खाद्य प्रविधि र प्रयोगशाला प्रविधि विषयबाट प्रारम्भ भएको यो शैक्षिक संस्था स्थापनाको 50 औं वर्षमा प्रवेश गरिरहँदा दर्जनको हाराहारीमा विभिन्न शैक्षिक कार्यक्रमहरू आज सञ्चालनरत छन् त्यस्तै हजारौंको संख्यामा दक्ष प्राविधिकहरू देश तथा विदेशमा एउटा सक्षम नागरिकको रूपमा योगदान गर्न सफल भएका छन् र त्यसर्थमा आज हामीलाई यो एउटा क्याम्पस प्रतिको आफू एउटा जिम्मेवार अङ्गको रूपमा आफूलाई ठान्दा पनि एउटा गर्वको अनुभूति महसुस हुन्छ र यो एउटा हाम्रो लागि पर्व हो चाड हो किनभने 25 वर्षे रजत महोत्सव मनाइरहँदा 2055 सालमा हामी स्तम्भ देख्न सक्छौँ त्यति बेला म लगायत मेरो पुस्ताका साथीहरू हामी यो संस्थामा हामी प्रवेश क्रममा गरेका थिएनौँ त्यस्तै अब यसले 75 वर्षमा जुन कार्यक्रम मनाउँछ त्यति बेला मेरो पुस्ताहरू हामी सेवानिवृत्त भइसकेको हुन्छौँ त्यस्तै प्राध्यापकज्यूहरू पनि थोरैले मात्र त्यो कार्यक्रम भ्याउने अवस्था रहन्छ र एउटा विशेष दिनमा विशेष परिस्थितिमा त्यो एउटा महत्त्वपूर्ण कार्यक्रम भ्याउनु भनेको आज यो हाम्रो एउटा गर्वको दिन हो गौरवको दिन हो र यो गौरवको दिनमा आज मलाई लाग्छ यो संस्थाले यो बिचमा धेरै ठुल्ठुलो योगदानहरू गरेको छ राष्ट्रिय स्तरमा विभिन्न व्यक्तित्वहरू यसबाट उत्पादन भएका छन् अब यो शैक्षिक गुणस्तरमा आफूलाई अब्बल देखाउने क्रममा यो क्याम्पस विक्रम सम्बत 2074 सालमा त्रिभुवन विश्वविद्यालयकै उत्कृष्ट आङ्गिक क्याम्पसको रूपमा पुरस्कृत समेत हुन सफल भयो साथै आज यो गुणस्तर कायम राखिरहने क्रममा क्युए प्राप्तिको हाम्रो कलेज अन्तिम चरणमा रहेको छ यी सबै हाम्रा उपलब्धिका कुराहरू हुन् यी सबै कुराहरू भनिरहँदा अब यी अवसरका कुराहरू भए त्यस्तै क्याम्पसले केही चुनौतीहरू सामना गरिरहेको छ जुन हिजोको गरिमा थियो अध्ययन अध्यापन अनुसन्धानबाट एउटा अब्बल क्याम्पसको रूपमा अगाडि आफूलाई देखाउने जुन एउटा अवसरको रूपमा त्यो चित्रित भयो त्यस्तै चुनौतीको कुराहरू पनि एउटा बाध्यतावश राखौँ आज राष्ट्रिय स्तरमै आर्थिक सङ्कटको कारण हो या शिक्षा मन्त्रालयको नजरमा यो शैक्षिक क्षेत्रपट्टिको यो विनियोजित बजेटको एउटा अभावको कारणले हो आज स्वायत्तता प्राप्त गरिरहँदा 2069 साल जेठ तिनमा स्वायत्तता प्राप्त गरिरहँदा जुन किसिमको सम्झौता भएर हामीले बजेट प्राप्त गऱ्यौँ त्यो बजेट प्राप्त भए पश्चात नै त्यो सम्झौता पूर्णत कार्यान्वयनमा गइरहँदा हामीले यी यावत भौतिक संरचनाहरू विभिन्न शैक्षिक प्राविधिक विकासहरू उन्नतिहरू गर्न सक्यौँ अब हाम्रो कार्यक्रममा यसै क्याम्पसका बिटेकमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट एउटा राष्ट्रिय गीतमा नृत्यको कार्यक्रम रहेको छ Oh,
यो स्वर्ण जन्मोत्सव समारोहको सभापतित्व गरिरहनुभएका यस क्याम्पसका क्याम्पस प्रमुखज्यू, मञ्चमा आसित विशिष्ट व्यक्तित्वहरू, शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरू र अभिभावकहरू, मैले सुरुमै क्षमा चाहेँ। एकदमै कठिन समयकोमा मलाई संक्षिप्त समय मात्रै अगाडि खबर गरिएको कारणले मेरो आजको सबै कार्यक्रम सेड्युलहरू स्थगित गरेर म यहाँ आएँ र मैले तुरुन्तै फर्किनुपर्ने अवस्था आएको हुनाले मैले पुरै समय साथीहरूसँग बिताउन सकिनँ। इच्छा हुँदाहुँदै पनि नसकेको अवस्था मलाई भयो। त्यस कारणले सुरुमै मैले बोल्नुभन्दा अगाडि सुरुमै क्षमा याचना गर्ने अवस्था आयो। म त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रारको हैसियतले काम गरिरहेको छु। बसोबास काठमाडौँ भए तापनि मूलत म यही क्षेत्रको बासिन्दा हो। तेह्रथुममा जन्मेर त्यहीँ हुर्केर 10 वर्षको भएपछि बालाई के इच्छा लाग्यो, धरान पढ्न जा भन्नु र 2020 सालदेखि 30 सालसम्मको अवधि 10 वर्ष म यही डाँडोमा ओहोरदोहोर कुदी हुर्केको मान्छे हुँ। 20 सालमा म आउँदादेखि यहाँ अस्तव्यस्तै अवस्था थियो, खास के हुने अवस्था थिएन। पछि क्रमशः यो ठाउँ डेभलप हुँदै गएको अवस्था भए तापनि मेरो आँखामा चाहिँ त्यही पुराना दिनहरू अस्तव्यस्त भएको अवस्था थियो। तर त्यस्तो अस्तव्यस्त अवस्थामा यहाँ क्याम्पस स्थापना भएर नेपालको एकमात्र खाद्य प्रविधि टेक्निकल टेक्नोलोजीसँग सम्बन्धित नलेजको हिसाबले खाद्य प्रविधि लगायतका यो क्याम्पस खोल्ने हिसाबले यो ठाउँमा चाहिँ सुरुवात गरिएको थियो। त्यसले गर्दाखेरि आज मैले आफैले आँखा देख्दै देख्दै यसको जुन परिवर्तन स्वरूप देखेको छु त्यसले वास्तवमै मलाई चाहिँ खुसी लागेको छ। आफ्नो बाल्यकालमा देखेका घटनाहरू झल्झति सम्झिएर यो ठाउँमा मैले देखेको अवस्था भएको हुनाले क्रमशः हामीहरू जुन ढङ्गले प्रगतिमा अगाडि बढिरहेका छौँ त्यो वास्तवमा नै सराहनीय छ। म मञ्चमा देखिरहेको छु, सुरेश शर्मा पनि आउनुहुन्छ अरे भनेर मैले काठमाडौँ सुनेको थिएँ तर अन्तिममा उहाँ अस्वस्थ हुनुभएछ। हाम्रो भद्र रत्न सर यहाँ आउनुभएको छ। भद्र रत्न सर काठमाडौँको प्योर काठमाडौँको शुद्ध काठमाडौँको मान्छेले पनि त्यो समयमा जुन बेला काठमाडौँमा सजिलै जागिर पाइन्थ्यो भनेको ठाउँमा भनेको अवस्था जागिर पाइन्थ्यो र पनि छोडेर लामो समयसम्म यो ठाउँमा उहाँले बिताएर यो ठाउँमा ठुलो योगदान दिनुभएको अवस्था हो। आज उहाँ पनि यहाँ आउनुभएको छ। अस्वस्थ अवस्थामा लट्ठी टेकेर हाम्रो जगत सर पनि आउनुभएको छ। पुराना धेरै यो क्याम्पसको लागि चाहिँ योगदान दिनुभएका साथीहरू कुनै न कुनै उपायले यहाँ आएर उपस्थित हुनुभएको छ। यसको तात्पर्य चाहिँ के हो भने हामीमा आफ्नोपन, यो क्याम्पसप्रति साथीहरूले जुन देखाउनु भएको आफ्नोपन र यो मैले यसमा मैले के लगानी गरेको छु, यो क्याम्पसको उन्नति प्रगति होस् भन्ने मेरो पनि चाहना छ भन्ने सोच राखेरै साथीहरू यहाँ आउनुभएको छ। वास्तवमा अहिलेको अवस्थामा अर्को ठाउँमा गएर अनकन्टा ठाउँमा गएर त्यत्रो लामो समयसम्म सेवा गर्ने पद्धति हामीसँग छैन। तर हाम्रो भद्र रत्न टाइपका मान्छेहरूले जुन ढङ्गले यही क्षेत्रमा काठमाडौँको मान्छे आएर जुन ढङ्गले उहाँले बस्नुभयो वास्तवमा हामीलाई यी कुराहरू चाहिँ अनुकरणीय अवस्थाका हुन्। विश्वविद्यालयका जति आङ्गिक क्याम्पसहरू छन् त्यस आङ्गिक क्याम्पसहरूमा यो हाम्रो चाहिँ जुन हाम्रो केन्द्रीय प्रविधि क्याम्पस धरान हामी भन्ने गर्दछौँ उत्कृष्टकै रूपमा हामीले गणना गरेका हौँ र त्यही ढङ्गले उहाँहरू चाहिँ अटोनोमीमा पनि जानुभएको छ। अटोनोमीको तात्पर्य चाहिँ के हो भने अब उहाँलाई फुल्ली उहाँले आफूले कार्यक्रम बनाउने आफूले बजारको आवश्यकता अनुसार विषय छनौट गर्ने त्यो विषयको पठनकारदेखि लिएर टोटल व्यवस्थापन चाहिँ आफ्नो ढङ्गले चलाउने ढङ्गले विश्वविद्यालयले चाहिँ अटोनोमी प्रोग्राम ल्याएको हो। यो अटोनोमी प्रोग्रामको
जुन ढंगले विश्वविद्यालयको आश गरेको छ त्यो ढंगले अगाडि पढ्नु पर्ने अवस्था हो र भोलिका दिनहरुमा क्रमशः हामी यसरी अगाडि बढ्दै गइएला भन्ने नै हामीले चाहिँ महसुस गरेका छौं किनभने यो टोटली अटोनोमीको कन्सेप्ट के छ भने केन्द्रीय प्रशासनको ज्यादै कम नियन्त्रण र इन्टरफेयर हुने ढंगले यहाँ हामीले आफै व्यवस्थापन गर्ने पद्धति थियो अब कति यसमा सफल भयो कति सफल भएका छौ साथीहरुले विशेष र मूल्यांकन गर्ने कुरा आयो किनभने हामीले अटोनोमीको अवस्थामा हामी गइसके पछाडी हामीहरुले लिंकेज स्थानीय तहमा लिंकेज स्थापना गरेर त्यो देखि अगाडि बढाउनु पर्ने अवस्था हो म अहिले आज यहाँ स्थानीय प्रतिनिधिहरु हाम्रो वडा नम्बर 14 को सदस्य ज्यू आउनु भएको छ अध्यक्ष ज्यू आउनु भएको छ अरु यस क्षेत्रको चाहिँ उहाँहरुले माननीयहरुको नाम लिनुभयो नगर प्रमुख उपप्रमुखको नाम लिनुभयो तर उहाँहरुको उपस्थिति नदेख्दाखेरि हामीहरुको लिंकेजमा र यो स्वायत्तताको नर्म्समा चाहिँ अलिकति हामीहरु अझै पनि होमवर्क गर्न बाँकी छ कि जस्तो चाहिँ मलाई चाहिँ महसुस भयो भोलिका दिनहरूमा यदि भोलिका दिनहरूमा यो यस ढङ्गले सामान्यात्मक ढङ्गले हामीले अगाडि बढ्ने अवस्था छ किन यो प्रवृत्तिको र यो प्रकारको क्याम्पस चाहिँ हाम्रा अरूतिर कहीँ पनि छैनन् र विश्वविद्यालयले लगानी गर्नुपर्ने अवस्था आयो भने पनि यसैलाई गर्ने हो यही क्याम्पसलाई गर्ने र यसै क्याम्पसलाई बढाउने र व्यवस्थित गर्ने हो सहकार्य गराउँछ अघि स्वतन्त्र विद्यार्थी युनियनका हाम्रो सभापति भाइले राम्रोसँग कुरा गर्नुभयो क्याम्पसको बढोत्तरीका लागि हामीले गर्नुपर्ने सहयोग हामी सबै गर्छौँ कुनै पनि ढङ्गको हाम्रो बाधा व्यवधान हुने छैन भन्नु हो वास्तवमा जुन ढङ्गले सोभियो चुनाव एकदमै आरामसाथ यस क्याम्पसमा भयो विशेष गरेर पूर्वतिर क्याम्पसहरूमा पहिले पहिले हामी पढ्दाखेरि चाहिँ सबैभन्दा झमेला नै पूर्वतिर क्याम्पसमा हुन्थे हामीलाई सोभियो चुनाव भन्ने बित्तिकै लट्ठी र चाहिँ जङ्गलतिर चाहिँ दाउरा खोज्न जानुपर्ने अवस्था चाहिँ सिर्जना गर्थे हाम्रा अग्रजहरूले तर त्यो त अब अहिले हाम्रो पूर्वतिर त अति शान्त पश्चिमतिरका क्याम्पस र काठमाडौँकै क्याम्पसहरूमा चुनाव गर्न हामीलाई कठिन भयो तर पूर्वतिर त एकदम स्मुथली आरामसाथ गएको हुनाले म आफै पनि पूर्वको भएको हुनाले चाहिँ निकै नै आफूलाई चाहिँ गौरव मानिँदै महसुस भयो र विद्यार्थी भाइहरूले जुन ढङ्गले चाहिँ क्याम्पसलाई अगाडि बढाउन नै हाम्रो पुरा सकारात्मक सहयोग छ हुन्छ भन्नुभयो त्यसको लागि पनि भाइहरूलाई मैले धन्यवाद दिन चाहेँ र त्रिभुवन विश्वविद्यालयले गर्ने सबै प्रकारका सहयोग हात्तीचार क्याम्पसको लागि हामी गर्नेछौँ गरि पनि रहेको छौँ म रजिस्टार भएर आएपछि धेरै अप्ठ्यारा उहाँहरू अप्ठ्यारो भएको अवस्थामा मैले सरलीकरण नै उहाँहरूलाई गरिदिएको छु र भोलिका दिनमा नि केन्द्रबाट गरिने सबै प्रकारका सहयोगहरू हुन्छन् तर सहयोग भने के छ भने सहयोग नै होस्टेमा हामी यो बढ्न चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ सेन्ट्रल म्यानेजमेन्टले गर्ने सबै प्रकारका सहयोगहरू हामी गर्न तयार छौँ रजिस्टारको हैसियतले मैले यस साथीलाई यो वचन दिन चाहेँ र मेरो एकदमै समयको ज्यादै सङ्क्षेप भएको हुनाले र मैले काठमाडौँ चाहिँ पुगिसक्नुपर्ने भएको हुनाले केही विराटनगरमा पनि केही काम भएको हुनाले मैले संक्षिप्त मन्तव्य राखेँ र यो अवसरमा र भोलिका दिनहरूमा क्याम्पसले निरन्तर प्रगति गर्दै जाओस् र यसमा हामीले गर्न सहयोग सबै प्रकारको सहयोग गर्न तयार छु भन्दै संक्षिप्त शुभकामना व्यक्त गर्न चाहेँ हवस् धन्यवाद आजको कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर फैसल दाहालज्यू उहाँले हरमदूत प्रयास यस क्याम्पसको विकासका लागि गर्छु सहयोग गर्नेछु भनेर वचनबद्धता व्यक्त गरेर जानुभएको छ हामी उहाँप्रति आभार व्यक्त गर्दछौँ संरक्षक सहप्राध्यापक डाक्टर दिल कुमार लिम्बू क्याम्पस प्रमुख स्मारिका प्रकाशन समिति संयोजक प्राध्यापक प्रभात कुमार श्रेष्ठ सदस्य सब प्रशासक गोविन्द मान श्रेष्ठज्यू उप प्राध्यापक मनोज खनाल पुस्तकालय अधिकृत ओमनाथ खतिवडा महेश कोइराला सम्पादक समूह प्राध्यापक वसन्त कुमार राई सहप्राध्यापक डाक्टर रमेश घिमिरे सहप्राध्यापक डाक्टर सागरमणि सुवेदी प्रकाशक केन्द्रीय प्रविधि क्याम्पस हात्तीचार धरान पुस्तकको नाम स्वर्ण महोत्सव स्मारिका 2079
कि हाम्रो क्याम्पस 2030 सालमा स्थापना भएर आज 50 वर्षको भएछ जसको उपलक्ष्यमा हामीहरु चाहिँ स्वर्ण जयन्ती मनाउन गइरहेका छौँ तर मलाई चाहिँ लाग्छ यो क्याम्पसको पहिलो सुरुको विद्यार्थी भएको हिसाबले र म सम्झन्छु त्यस बेलाको सानो पहाडतिरबाट आएको र यसमा पढ्न जाँदाखेरि र यही मैले बिटेक गरेँ र लामो समयसम्म प्रायोगिक कार्य गरेर म रिटायर भएको पनि कमसेकम 7-8 वर्ष भइसकेछ र यति लामो समयसम्म बिते जस्तो त मलाई त लागेको थिएन तर अहिले काउन्ट गर्दाखेरि त्यति लामो समयसम्म बितिसकेछ र के हुन्छ भने हामीहरू मान्छेहरू बुढा भयौँ भने या यो बुढो रहेछ अब यसको चाहिँ पुग्न आँटो हुन्छ अब यो बुढो भएपछि के काम गर्ला आदि आदि भन्ने तर्कना गरिन्छ भने यस्ता शैक्षिक संस्थाहरू चाहिँ जति पुरानो भयो जति बुढो भयो जति धेरै वर्षको त्यति नै महत्त्वपूर्ण गर्छ किनभने विश्वका चाहिँ ठुला ठुला चाहिँ युनिभर्सिटी हेऱ्यो भने 200-300 कति वर्षका भन्छन् त्यति नै त्यसको महत्त्व छ भने हाम्रो यो क्याम्पसको पनि जति यो समय पार गर्दै जान्छ त्यति नै यसको महत्त्व चाहिँ बढ्दै जान्छ र हामीहरू र अर्को चाहिँ अहिले पढ्ने भाइ बहिनीहरू अब यहाँ पछि पढ्न आउने भाइ बहिनीहरूलाई कहाँ भन्दाखेरि फलाना क्याम्पस त्यो यति यति पुरानो क्याम्पस हामीहरू विद्यार्थी हौँ त्यसमा चाहिँ हामीहरू पढेका हौँ भन्न गर्व गर्नु चाहिँ हुन्छ र त्यस्तै यो क्याम्पसले धेरै विद्यार्थीहरू तान गऱ्यौँ जुन विद्यार्थीहरू चाहिँ विश्वका विभिन्न कुनाहरूमा यो देशका विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ कार्यरत हुन्छ र यही कलेजमा पढेका हाम्रो विद्यार्थीहरू पनि अब अहिले यहाँ पढाएर हामीहरू चाहिँ यसबाट चाहिँ निवृत्ति भएर समेत भइसक्यो र अब यो क्याम्पसमा पहिला जुन बेला सुरु भयो पढाइ खाद्य प्रविधि पढिन्थ्यो यहाँ चाहिँ प्रयोगशाला प्रविधि र पछि प्रयोगशाला प्रविधिको त टर्मिनेट भयो त्यसै खाद्य प्रयोगशाला पहिला चाहिँ सर्टिफिकेट लेभल त्यसपछि बिटेक यहाँ एमटेकसँगै भयो र सुरुमा यस क्याम्पसलाई एउटा नेपालमा एउटा मात्रै खाद्य प्रविधिको पढाइ हुने चाहिँ सिङ्गल क्याम्पस युनिटरी क्याम्पस भनेर हामीहरू भन्ने गर्थ्यौँ सबैले त्यसरी चिन्थे र पछि गएर यसलाई चाहिँ खाद्य प्रविधि अथवा बिटेक क्याम्पस भनेर सबैले चिन्थे नेपाल होलमा चाहिँ एउटा मात्रै छ एउटा मात्रै भन्थ्यौँ यसका शाखा पनि भए तर अब अहिले आएर विकासको क्रममा यहाँ अरू पनि विषय खुले र अहिले आएर खाद्य प्रविधि कम साइन्सका अरू प्रोग्रामहरू आएका छन् थुप्रै आए र यसको विकासको क्रममा यसो हेर्छौँ हाम्रो यो क्याम्पसको वरिपरि हेर्दाखेरि अहिले झिलिमिली भौतिक संरचना प्रशस्त बनेका छन् र यसका चाहिँ इक्विपमेन्टहरू शैक्षिक सामग्रीहरू पनि थपिएका छन् यहाँ विद्यार्थी थपिए र यो क्याम्पसलाई यस स्थितिमा पुर्याउन यहाँ धेरै मान्छेहरूको चाहिँ यसमा चाहिँ कडा परिश्रम र परेको छ त्यसमा सुरुमा काङ्ग्रेसदेखि अघि यहाँ चाहिँ हाम्रो बौद्ध बहिनीले पनि कुरा गर्नुभयो खोको भनेर र थुप्रै मान्छेहरू सबभन्दा सुरुका चाहिँ यहाँको चाहिँ डिन भएर आउने जुन बेला चाहिँ एप्लाइड साइन्स एन्ड टेक्नोलोजीको हिसाबमा थियो परासर नारायण सुवाल जहाँ चाहिँ तपाईँको अगाडि उहाँ चाहिँ फोटोमा चाहिँ माला अर्पण गरेर बस्नु भएको छ उहाँदेखि सुरु लिएर यसको सुरुमा स्थापनादेखि काम गर्नुभएका र यसलाई चाहिँ यो स्थितिमा पुर्याउन मद्दत गर्ने आफ्नो चाहिँ योगदान गर्ने थुप्रै मान्छेहरूमध्ये उल्लेख्य अनुदान गरे मद्दत गर्नेमा हाम्रो श्रद्धेय गुरुहरू दुईजना यहाँ हुनुहुन्छ उहाँहरूको म नाम लिन चाहन्छु प्राध्यापक जगत बहादुर केसीज्यू यहाँहरू सबैले चिन्नु हुनुहुन्छ र त्यसपछि हाम्रो भद्रमान पाडा भद्रमान तुलाधारज्यू जुन हाम्रो अगाडि हुनुहुन्छ र अरूहरू पनि धेरैजना दाजुहरूलाई सायद निम्ता पुगो पुगेन थाहा छैन तर उहाँहरू पनि जो जीवित हुनुहुन्छ बुढा हुनुहुन्छ यहाँ आइदिएको भएदेखि धेरै सुनमा सुगन्ध हुन्थ्यो त्यस्तै हामीहरू बुढा पहिलाका विद्यार्थीहरू पनि प्रशस्त छौँ त्यहाँ आउनुहुन्थ्यो तर पनि सुरुको विद्यार्थी सायद यसो म यहाँनिर हेर्दाखेरि स्टार्टिङ कालदेखिको म रहेछु राम्रो दुईजना सरहरू हुनुहुन्छ जुन हुन त अब दुईजना हामीहरू रिटायर भयौँ गऱ्यौँ र जे होस् यो क्याम्पसले
अहिले प्रशस्त निकै उन्नति प्रगति गर्दै गएको छ तर यहाँ भर्खरै अरु पनि साथीहरुले भने र हाम्रो महेश कोइराला ज्यूको अहिलेको मन्तव्यमा सुन्यौं यो क्याम्पसलाई त्यो ठूलो सहयोग थियो देशको राष्ट्रको एउटा गौरवको कुरा म गर्थ्यौँ र पछाडि गएर चाहिँ यो स्वायत्ततामा गयो र स्वायत्ततामा जाँदाखेरि यसले झन् आफ्नै राम्ररी विकास गर्ला भनेर त्यस बेला विभिन्न विवाद भयो ती कुरालाई छोडौँ हामीले त्यही सोचेर चाहिँ सहमत सहयोगको सहमतिमा ल्यायौँ तर जुन बेला त्यस बेला हामीहरूलाई यो स्वायत्ततामा गएपछि तिमीहरूले यति अनुदान पाउँछौ यहाँ चाहिँ दरबन्दी हुन्छ दरबन्दी अनुसार तिमीहरूले पैसाहरू पाउँछौ भनेर जुन टियुले चाहिँ कमिटमेन्ट गरेका थियो हुन त हाम्रो राष्ट्र साहब यहाँ हिँडिसक्नु भएको छ तर अहिले आएर त्यो कमिटमेन्ट तोडेर यहाँ पहिला सुरुमा जुन दिन हेडकाउन्ट गरेर दिइन्थ्यो टाउको खनेर अहिले त्यही अवस्थामा पुगेपछि मलाई के लाग्छ भने यसरी जुन हाम्रो चाहिँ यसरी ती धेरै भौतिक संरचनाहरू प्रशस्त बनेका छन् सायद पछि गएर चाहिँ झिलिमिली अवस्थामा नरहेर पछि खण्डहरू पो हुने हो कि यसको मर्मत सम्हार गर्न नै पनि अप्ठ्यारो पर्ने हो कि भन्ने चाहिँ कता कता आशंका लाग्छ तर जस्तो आशंका नगरौँ र यो क्याम्पसको विकासमा पहिलादेखि हामीहरूले अब जसले जति योगदान गरेर आयौँ अझै पनि हामीहरूले परिआएको बेलामा यो कलेज यो क्याम्पसको लागि सहयोग गर्न आफूले सकेको हामीहरू पनि सहयोग तत्पर छौँ र त्यस्तै गरेर म के भन्न चाहन्छु भने यस क्याम्पसमा अहिले जति पनि कार्यरत तपाईँहरू टिचरहरू हुनुहुन्छ यहाँका कर्मचारी हुनुहुन्छ यहाँ पढ्ने भाइ बहिनीहरू विद्यार्थीहरू छन् तपाईँहरू आफू फुटेर होइन विभिन्न वाद विवाद र झगडा होइन आफ्नो आफ्नो ठाउँमा आफ्नो गर्नुहोला तर यो क्याम्पसको विकासका लागि सबै एक भएर लाग्नुहोस् गर्नुहोस् र तपाईँहरूले सकेको केही यसको चाहिँ उसको डेभलपमेन्टमा केही इँटा थप्ने काम अवश्य पनि तपाईँहरूले गर्नुहुनेछ यदि त्यसो गर्नुभयो भने यो कलेज चाहिँ अझ बढेर जानेछ र अब यसको उन्नति होस् विकास होस् यो बढेर जाओस् र अहिले नेपालमा प्रारम्भमा छ र पनि यो पछि विश्वकै उत्कृष्ट एउटा नमुना कलेजको रूपमा विकास हुँदै जाओस् भन्ने मेरो शुभकामनाका साथ आज यो कार्यक्रममा मलाई पनि बोलाउनु भएर यसरी दिएकोमा म धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको कामना गर्दै मेरो कुराहरू भने टुङ्गाउँछु धन्यवाद केन्द्रीय प्रविधि क्याम्पसले 50 वर्षको स्वर्ण महोत्सव मनाइराखेको छ यस्ता स्वर्ण महोत्सव अरू 50औँ स्वर्ण महोत्सव सम्पन्न गर्ने लक्ष्यका साथ अगाडि बढोस् म सर्वप्रथम यो शुभकामना व्यक्त गर्न चाहन्छु धरान विभिन्न क्षेत्रका विषयवस्तु पढाइ हुने एउटा शैक्षिक केन्द्र हो यहाँ खाद्य प्रविधिदेखि मेडिसिन कला इन्जिनियरिङ कानुन व्यवस्थापन यस्ता विभिन्न क्षेत्रका पढाइ हुने थुप्रै त्रिविका आङ्गी क्याम्पसहरू अन्य विश्वविद्यालयका सम्बन्धन प्राप्त क्याम्पसहरू हाम्रो धरानमा छन् धरानका क्याम्पसहरूका बिचमा एक किसिमको सबै क्याम्पसहरूका बिचमा एउटा भाइचाराको सम्बन्ध छ एक आपसमा सहयोगको आदान प्रदान गरेर अगाडि बढिराखेको अवस्था छ यो अवस्था किन यस्तो अवस्था सिर्जना हुन्छ भन्दाखेरि हामीले देखेका छौँ धरानमा एउटा कलेजमा पढाइ हुने कार्यक्रम अर्को कलेजमा छैन यो हुनुपर्छ महेन्द्र क्याम्पस धरानमा ल सिएसआइटी ल्याउनु पर्यो भनेर कति पै अवस्थामा माग आउने गर्छ सिएसआइटी साइन्सको कार्यक्रम हो त्यो केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारले ल्याउँछ ल्याउनु पर्यो भने मानविकीका चाहिँ बिसिए कार्यक्रम हामी ल्याउन सक्छौँ त्यो मानविकीको कार्यक्रम हो हामीले एउटै क्षेत्रमा आपसमा प्रतिस्पर्धा गर्ने होइन सहयोगको भावना लिएर अगाडि बढ्ने हो हामीलाई आवश्यक भएको जनशक्ति अन्य आङ्गी क्याम्पसहरूबाट हायर गर्ने हो हामीले त्यो सुरुवात गरेका छौँ कतिपय सरहरूले म्याडमहरूले
हाम्रोमा आवश्यक पर्दाखेरि चाहिँ त्यो सहयोग दिनुभएको छ। अहिले पनि पिण्डेश्वर विद्यापीठबाट हामीले सहयोग लिइराखेका छौँ, एनजी पूर्वाञ्चल क्याम्पसबाट हामीले सहयोग लिइराखेका छौँ। त्यस्तो यो आपसै सहयोगको भावनाले अगाडि बढ्न सक्यौँ भने हाम्रा यस्ता शैक्षिक संस्थाहरूलाई अलिकति आर्थिक भार पनि कम हुन्छ, एक किसिमको आत्मीयता हुन्छ, भाइचारा हुन्छ। र यो केन्द्रीय प्रविधि क्याम्पसको 50औँ वार्षिकोत्सव यो समारोह अत्यन्त सभ्यताका साथ भव्यताका साथ सफल रहोस् र यस्ता 50औँ स्वर्ण महोत्सव चाहिँ सञ्चालन गर्ने अवस्थामा जाओस् भन्दै मेरो शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। Oh,
यो पुरस्कार वितरण कार्यक्रममा बोलाइदिनु भएकोमा सम्पूर्ण उपस्थित आदरणीय यस केन्द्रीय प्रविधि क्याम्पसका शिक्षक कर्मचारी विद्यार्थी पूर्व शिक्षक पूर्व कर्मचारी पूर्व विद्यार्थी सम्पूर्ण विद्वत वर्गहरू यस केन्द्रीय प्रविधि क्याम्पससँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा विभिन्न सेक्टरबाट जोडेर रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू आजको यस कार्यक्रमका सभापति लगायत अन्य सम्पूर्ण अतिथिगणहरू मैले एकमुष्ट रूपमा उहाँहरूलाई सम्बोधन गरेँ। केन्द्रीय प्रविधि क्याम्पस हातिसार पढाइ सँगसँगै अन्य विभिन्न अतिरिक्त क्रियाकलापहरूमा पनि देशमै अब्बल छ भन्ने कुरा हामीले विभिन्न गतिविधिहरूबाट र विभिन्न खेलकुदका विधाहरूमा खेलकुदबाट प्राप्त गरेका अवार्डहरूबाट हामी आफूले आफूलाई प्रमाणित गरिसकेका छौँ र केन्द्रीय प्रविधि क्याम्पस हातिसारको स्वर्ण महोत्सव अथवा गोल्डेन जुबुलीको अवसर पारेर क्याम्पसले विभिन्न किसिमका खेलकुदहरूको आयोजना गरेको थियो जसमा पनि मुख्यत फुटबल बास्केटबल जुन चाहिँ मेल र फिमेल दुइटै क्याटेगोरीमा रहेको थियो यो सँगसँगै अन्य विभिन्न किसिमका क्रियाकलापहरू चाहिँ क्याम्पसले सञ्चालन गरेको यहाँ सबैले जानकारी प्राप्त गरिसक्नु भएको छ र अब पनि चाहिँ स्वर्ण महोत्सव 2079 को स्पोर्ट्स मिटमा विभिन्न विधामा आफूलाई अब्बल साबित गर्ने विभिन्न संकायका विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको हुँदा म सम्पूर्ण विद्यार्थीहरूलाई तयार अवस्थामा रहिदिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यो ओभरअल कार्यक्रमलाई अत्यन्तै सुन्दर तरिकाले संयोजन गर्नुहुने मेरो आदरणीय सर मनोज खनाल सर यति बेला उहाँ मसँगै हुनुहुन्छ र उहाँले पनि यो कार्यक्रमलाई एकदमै सौहार्दपूर्ण वातावरणमा सम्पन्न गराउन सफल हुनुभएको छ उहाँलाई म विशेष बधाई र उहाँलाई धन्यवाद पनि दिँदै अब म यो पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी अब हामी यो स्वर्ण महोत्सव 2079 इन्टर फ्याकल्टी फुटबल टुर्नामेन्टको रनर अप बन्न सफल हुनुभएको थियो बिएससी माइक्रोबायोलोजी टिम। सो बिएससी माइक्रोबायोलोजी टिमलाई हामी एकदमै धेरै धेरै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ र बिएससी माइक्रोबायोलोजीका सम्पूर्ण खेलाडीहरूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र फेरि पनि हामी क्याम्पसको तर्फबाट सम्पूर्ण उपविजेता टिमलाई हृदयदेखि नै धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू सबैजनाको उत्कृष्ट सहभागिताले यो क्याम्पसको कार्यक्रम पनि सफल भएको हुनाले पुनश तपाईँहरूलाई धेरै धेरै हार्दिक बधाई। म टिम फिजिक्सका सम्पूर्ण प्लेयर्सहरूलाई अगाडि बोलाउन चाहन्छु पासाङ तामाङ यसै गरी हामीसँग प्रभु फुर्बा तामाङ यसै गरी चाहिँ मतिराम थापा यसै गरी चाहिँ अमिश बस्नेत यसै गरी यवेश लिम्बू यसै गरी वाङ्दी लिम्बू प्रज्वल यसै गरी सूर्य हाङ लिम्बू यसै गरी चाहिँ अन्य खेलाडीहरू हुनुहुन्छ प्रवेश राई यसै गरी चाहिँ प्रकाश राई लगायत सम्पूर्ण टिम मेम्बर्सहरूलाई म अगाडि बोलाउन चाहन्छु र उहाँहरूलाई यो सर्टिफिकेट वितरण गरिदिनका निमित्त म यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु यसै क्याम्पसका सहायक क्याम्पस प्रमुख आदरणीय म्याम सम्पादक बबिता भण्डारी म्यामलाई सरी बबिता अधिकारी मैले बबिता म्यामको थर्ड नै चेन्ज गरेको छु एकदमै माफी चाहन्छु बबिता अधिकारी म्याम हुनुहुन्छ र यो आवाज कन्टिन्यू चाहियो टिम फिजिक्सलाई जोरदार ताली बजाइदिनु होला र खेलाडीहरूको हौसला बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु टिम फिजिक्स धेरै धेरै बधाई छ
सेसनले तपाईहरुको अमूल्य सहभागिताले यो चरण महोत्सवको यो जुन स्पोर्ट्स मिस भएको थियो सक्सेस भएको छ वन्स अगेन टिम फिजिक्स धेरै धेरै बधाई दिन चाहन्छु ल हेपे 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 कंग्रेचुलेसन टिम फिजिक्स टिम म्यानेजर टिम कोच भाइ पनि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो पुरस्कार वितरण गर्दिनका निमित्त म विद्यार्थी कल्याण प्रमुख मनोज खनाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र ट्रफी वितरण गर्दिनका निमित्त म यसै क्याम्पसका सञ्चालक समितिका अध्यक्ष पूर्व क्याम्पस प्रमुख धनबहादुर कार्की सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु मेडल वितरण गरिदिनका निमित्त मनोज सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु यसैगरी उहाँहरूलाई ट्रफी वितरण गरिदिनका निमित्त म पुनः यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर धनबहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु आइडिया काम लाग्यो उहाँहरूलाई ट्रफी वितरण गरिदिनका निमित्त म यस क्याम्पसका सञ्चालक समितिका अध्यक्ष पूर्व क्याम्पस प्रमुख प्राध्यापक डाक्टर धनबहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुन म सरलाई मनोज सर लगायत टिममा हार्दिक आग्रह गर्न चाहन्छु र धेरै धेरै बधाई छ टिम माइक्रोबायोलोजी यस कङ्ग्रेचुलेसन र उहाँले क्याम्पसका लागि भनेर 1,00,000 घोषणा पनि गरिदिनु भएको छ फुटबल टुर्नामेन्टको लागि भनेर उहाँलाई एकदमै हामीले धेरै धेरै धन्यवाद पनि दिनुपर्ने हुन्छ क्याम्पसको तर्फबाट र भद्रमान तुलाधर सर यो क्याम्पसको एउटा जिउँदो इतिहास हुनुहुन्छ क्याम्पसको एउटा जिउँदो साक्षी पनि हुनुहुन्छ यो क्याम्पसलाई क्याम्पस स्थापनाको कालमा उहाँहरूको योगदान अत्यन्तै ठुलो र अत्यन्तै अमूल्य रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु उहाँहरूको अथक प्रयासका बावजुद आज यो केन्द्रीय प्रविधि क्याम्पस यो स्टेजमा उभिन सफल भएको छ सो म भद्रमान सरलाई पनि उहाँको उपस्थिति यहाँ हुँदा हामी एकदमै गौरवान्वित भएका छौँ र सम्पूर्ण खेलाडीहरूलाई उहाँले पुरस्कार वितरण गर्ने एउटा माहौल मिल्दाखेरि सम्पूर्ण हामी केन्द्रीय प्रविधि क्याम्पस हामीसँगका सम्पूर्ण विद्यार्थीहरूले गौरवान्वित हुनुपर्ने अवस्था आउँछ यसै गरी ट्रफी पनि वितरण गरिदिनका निमित्त म आदरणीय पूर्व क्याम्पस प्रमुख प्रोफेसर डाक्टर धनबहादुर सरी भद्रमान तुलाधर सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु हे हे हे
Students Team 8085. अब म पुनः हाम्रो औपचारिक कार्यक्रममा प्रवेश गर्न चाहन्छु. शुभकामना मन्तव्यकी क्रममा पिण्डेश्वर विद्यापीठका प्राचार्य श्री काशीनाथ पौडेल सरलाई आजको यस स्वर्ण जयन्ती समारोहमा शुभकामना मन्तव्यको निम्ति विनम्र अनुरोध गर्दछु. सभाका सभाध्यक्ष एवं क्याम्पसका क्याम्पस प्रमुख दिलकुमार सुब्बाजी, कार्यक्रमका प्रमुख अतिथि र अन्य विशिष्ट अतिथिज्यूहरू, क्याम्पसका सञ्चालक समितिका अध्यक्षज्यू, पूर्व क्याम्पस प्रमुखजीहरू, पूर्व डिन सरहरू लगायत यो समारोहमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिगण र यो कार्यक्रममा सहभागी हुनुहुने क्याम्पस परिवार, विद्यार्थी भाइ बहिनीहरू, म सर्वप्रथम पिण्डेश्वर विद्यापीठको तर्फबाट यो 50औं स्वर्ण जयन्ती सभामा हाम्रो विद्यापीठलाई सम्झिदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु. यो क्याम्पस 30 सालदेखि सञ्चालन भएर आज 50औं वसन्त टेकेको छ, मजबुत अवस्थामा पुगेको छ. 50औं वसन्तमा प्रवेश गरिरहँदा हामीले विगतलाई सम्झिने हो भने आज ठुलो परिवर्तन आइसकेको छ. यसले धरानका अन्य क्याम्पसको तुलनामा छुट्टै विशिष्ट पहिचान बोकेको अघि नै यहाँ चर्चा भइसकेको छ र यसले सिङ्गो बेचीदेखि महाकालीसम्मका विद्यार्थीहरूलाई यहाँ ल्याएर शिक्षित बनाएर हरेक ठाउँमा दक्षताका साथ काम गराइरहेको अनुभव हामीहरूले गरिरहेका छौँ. यहाँबाट उत्पादन भएर गएका विद्यार्थीहरूले आज यो क्याम्पसलाई सम्झिएर पूर्व विद्यार्थीको हैसियतले यहाँ उपस्थित भइरहनु भएको छ. यी शैक्षिक संस्थाहरूले प्राप्त गर्ने कुरा नै यही रहेछ. संस्थाहरू भवनको रूपमा रहिरहन्छन्, यहाँ अध्यापन गर्ने सरहरू पनि रिटायर भएर जाँदै गर्नुहुन्छ र यस्तै समारोहमा भेला भएर आफ्ना पूर्व विद्यार्थीका गौरवका गाथाहरू सुन्दाखेरि आत्मा एकदम प्रफुल्लित भएर खुसी व्यक्त गर्ने भन्दा अन्य यहाँ संस्थामा रहेर काम गर्ने प्राध्यापक कर्मचारीहरूले पाउने अरू केही पनि हुँदैन. विद्यार्थीहरूले प्राप्त गरेको गौरव जे हो त्यही गौरवमा गौरवान्वित भएर बस्ने नै हो हामीहरूले. यस्ता क्याम्पस शैक्षिक संस्थाहरू क्याम्पसहरूको सम्पूर्ण रूपमा राम्रो केले बताउँछ भन्दाखेरि यहाँबाट उत्पादन भएर गएका दक्ष विद्यार्थीहरूले र आफ्नो दक्षताको सबैतिर चर्चा भइरहँदाखेरि क्याम्पसहरू स्वतः नै अगाडिको बाटोमा गइरहेका हुन्छन् र सिङ्गो संस्था र सिङ्गो समाज र सिङ्गो विश्वविद्यालयले नै गौरव गर्ने कुराहरू यिनी हुन् र आज यो क्याम्पस 50औं वर्षमा टेकेको छ. यसले अझै यस्ता वर्षहरू अनन्त मनाएर जानेछ, यसको गौरव अझ बढेर जानेछ र यो 50औं स्वर्ण महोत्सव भव्य र सभ्य बनोस् र क्याम्पसको श्रीवृद्धि दिनै पछि निरन्तर बढेर जाओस्, यहाँ सम्पूर्णले गौरव गर्ने स्थिति बनोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु. धन्यवाद. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र मैले देखिरहेको छु यहाँ अभिभावकज्यूहरू पनि हुन्छ, यसै वार्डका वडा नागरिकहरू र मैले मान्नुपर्ने महिला तथा सज्जनवृन्दमा सर्वप्रथम त म 14 नम्बर वडा कार्यालयको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु. यो स्वर्ण महोत्सव भन्ने बित्तिकै एउटा खुसीको दिन हो. यो क्याम्पस पूर्वकै सुन्दर नगरी धरान जसमा पनि
धरान उपमान और पालिका को 14 नंबर वार्ड जसलाई शीर भन्ने गरिन्छ एउटा यो ऐतिहासिक पर्यटकीय पुरातात्विक धार्मिक वार्ड भएको हुनाले यस वार्डमा तपाईलाई यस वार्डलाई मात्र नभएर धरानलाई नि चिनाउँदै आएको पूर्वकै गहनाको रूपमा रहेको यो केन्द्रीय प्रविधि क्याम्पस को जुन स्वर्ण महोत्सव मनाउँदै गर्दाखेरि म अति नै खुसी भएको छु अति खुसी व्यक्त गर्न चाहन्छु साथै शुभकामना पनि दिन चाहन्छु हामी शैक्षिक क्षेत्रको कुरा गर्छौं स्थानीय सरकारको हैसियतले अहिले साच्चै भन्दाखेरि धरान उपमहानगरपालिकालाई शैक्षिक हबको रूपमा अगाडि बढाउन अत्यन्त जरुरी भएको देखिन्छ किन मैले यो कुरा गरे भन्दाखेरि धरान उपमहानगरपालिकाको अहिले तपाईलाई साच्चै भन्नु पर्दाखेरि आन्तरिक स्रोतको कुनै पनि माध्यम नभएको हुनाले यसलाई शैक्षिक प्रवर्तन अथवा शैक्षिक पर्यटन प्रबन्धनको रूपमा अगाडि बढाइयो भने त्यसले केही मात्रामा राहत हुन्छ भन्ने महसुस भएको हुनाले मैले यहाँहरूलाई यो कुराको जानकारी गराउन चाहे आज यस क्याम्पसमा अथवा यो क्याम्पसलाई 50 वर्षको वसन्त पार गर्नको लागि पूर्व क्याम्पस प्रमुखहरू सहयोगी हातहरूले के कस्ता चुनौतीहरू पार गर्दै आज यो क्याम्पसलाई यो स्तरमा पुर्याउनु भएको छ यो ठाउँसम्म पुर्याउनु भएको छ यसको लागि म 14 नम्बर वडा कार्यालयको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु वास्तवमा यो क्याम्पस आज यहाँ नभइदिएको भए सायद पूर्व मेचीदेखि पश्चिम महाकालीका विद्यार्थी भाइ बहिनीहरूसँग हाम्रो अन्तर्क्रिया तथा परिचय पनि हुँदैन थियो यसले एउटा तपाईँलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विद्यार्थी भाइ बहिनीको अभिभावकसँग मैत्रीपूर्ण सम्बन्ध गाँच्ने माध्यम पनि बनाएको छ र आज यो क्याम्पसमा पूर्व मेचीदेखि पश्चिम महाकालीका अभिभावकले आफ्ना छोराछोरीहरूलाई उज्जवल भविष्यको लागि विश्वास गरेर यहाँ गुणस्तरीय शिक्षा पाइन्छ यस क्याम्पसमा पढाइ गर्न पाए मेरा नानीहरूको उज्जवल भविष्य हुन्छ भन्ने विश्वास राखेर आज तपाईँहरूलाई यस क्याम्पसमा अध्ययन गर्नको लागि पठाउनु भएको छ यसको लागि म अभिभावकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज यस क्याम्पसले स्वर्ण उत्सव मनाउँदै गर्दाखेरि मैले सकेसम्म सहयोग गर्ने प्रतिबद्धता बारम्बार जाहेर गरेको छु तर हामी वडा कार्यालय मात्र गरेर हुँदैन यसको लागि विशेष किसिमको रणनीतिक योजना अथवा कार्यविधि बनाएर क्याम्पसलाई हरेक क्षेत्रको सर्वपक्षीय विकासको लागि शिक्षामा मात्र होइन अन्य विकासको लागि पनि स्थानीय सरकारले साझेदारी हातहरू अगाडि बढाउनुपर्छ भन्ने कुराहरू पनि म यहाँलाई जानकारी गराउन चाहन्छु आज यस कार्यक्रममा विशेष गरेर हामीलाई बोलाएर अथवा मलाई बोलाएर केही कुराहरू राख्न दिनुभएकोमा म यस क्याम्पस प्रमुख लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र यस कार्यक्रमको सफलता पाओस् कार्यक्रम गर्नुभएकोमा शुभकामना दिन चाहन्छु साथै खेलाडी भाइ बहिनीहरू जुन विजयी हुनुभएको छ खेलाडी भाइ बहिनीहरूलाई पनि म हृदयदेखि शुभकामना दिन चाहन्छु र यस कार्यक्रममा अझ सुनमा सुगन्ध जोडिदिनु हुने जुन नृत्य देखाएर एउटा आफ्नो मौलिकता संस्कृति परम्परालाई जगेडा गर्नुभएको छ उहाँ विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू अभिभावकहरू र लब्ध प्रशिक्षित व्यक्तिहरूलाई पनि शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद पढेको विद्यालय जसलाई आनकुटी विद्यापीठ भन्छ स्वयम्भू पछाडि छ त्यो 8 सालमा सुरु भएको हो त्यो 8 सालमा सुरु भएपछि 58 सालमा स्वर्ण जयन्ती मनाउनु पर्ने भयो म त्यहाँको पहिलो विद्यार्थी भएकोले अनि टक्क पहिलो विद्यार्थी भएर स्वर्ण जयन्तीमा पनि टक्कै छु 58 साल कुरा हो ज्ञानेन्द्र सरकार प्रमुख अतिथि पहिलो विद्यार्थीको
ब्याचमा के लेखेको छ भनेर यसो पढे परिवक्षकको फोटोमा कहाँ छ त्यसकारण एउटा स्वर्ण जयन्ती शैक्षिक स्वर्ण जयन्ती एउटा त्यो आनकुटी विद्यापीठको हो त्यो आनकुटी विद्यापीठको नाउँ फेरि किन लिनु पर्यो भने डाक्टर पराशर नारायण सुवाल त्यही विद्यापीठमा नेपालमा पहिलो पटक 11-12 ठप्ने भनेर आनकुटी साइन्स कलेज खोल्दाखेरिको प्रिन्सिपल भए त्योभन्दा पहिला उहाँ त्रिभुवन विश्वविद्यालयको पहिलो रजिस्ट्रार हुनुहुन्थ्यो अनि हाम्रो अनुरोधमा उहाँ चाहिँ प्रिन्सिपल हुनुभयो हाम्रो साइन्स कलेजको त्यहीँको जगबाट यो तरानमा हातीसारमा क्याम्पस बन्दैछ बोल पछि आएर है अनि जुन सुरेश राज शर्माको नाउँ पनि आएको छ उहाँ पनि त्यही आनकुटी साइन्स कलेजको रसायन शास्त्रको प्राध्यापक हुनुहुन्छ उहाँ पढाउनुहुन्थ्यो त्यस कारण हामी टिम आएर यहाँ बनाएको हो त्यो एउटा स्वर्ण जयन्ती भयो अरू एउटा स्वर्ण जयन्ती आफैले पढेको विश्वविद्यालय म रुसमा पढेको जनमैत्री विश्वविद्यालय भन्छ त्यो पेटिस लम्बाको नाउँमा राखेको छ मस्कोमा छ त्यसमा 660 भनेको 2023 सालमा गरेर पढेर 29 सालमा नेपालबाट गणित शिक्षामा पहिलो पटक सोभियत सङ्घमै गणित शिक्षा प्राप्त गर्ने व्यक्ति म पिएचडी गर्ने पहिलो पटक सोभियत सङ्घबाट पिएचडी गर्ने नेपाली पनि गणित नेपाली पनि भयो नेपाली मात्रै होइन नेपालीको नौ राखेर आएको 2 वर्ष 8 महिना 19 दिनमा पिएचडी गरेर आएको भएकोले त्यो विश्वविद्यालयले आफ्नो सबै जसो जयन्तीमा मलाई बोलाउँछ त्यस कारण त्यहाँको स्वर्ण जयन्तीमा पनि मलाई बोलाएको थियो क्रेमलिन भन्ने जहाँ सोभियत सङ्घको चाहिँ नि पार्लियामेन्ट बस्ने ठाउँमा स्वर्ण जयन्ती मनाएको ठाउँमा पनि म त्यहाँ उपस्थिति भएको थिएँ तर त्यो दुईवटा स्वर्ण जयन्ती अब यहाँ त आफैले बनाएको स्वर्ण संस्थाको स्वर्ण जयन्ती यहाँले एउटा तथ्याङ्क भोलि पर्सि स्मारिका आउने भएकोले स्मारिकाको पहिलो लेख्ने मेरो छ त्यही पनि यसो जाने फुड टेक्नोलोजी ल्यापटप नै या त माइक्रोबायोलोजीदेखि लिएर अघि चाहिँ के सब्जेक्टको आइसकेको छ म तथ्याङ्क एउटा भन्छु तपाईँलाई त्यहाँ पनि होला सायद यहाँ पहिलो पटक सेमेस्टर सिस्टम लागू गरेको नेपालमै 100% सेमेस्टर सिस्टम लागू गरेर फुड टेक्नोलोजी ल्याबोरेटरी टेक्नोलोजी 30 सालमा पढाइ सुरु गरेको अनि 32 सालमा जाँच गर्दाखेरि यहाँ के तथ्याङ्क थियो भने यो जहाँ चाहिँ 30 सालको अन्तिम पहिलो सेमेस्टर भएपछि पहिलो सेमेस्टर भएपछि 6 महिनापछि जाँच गर्नु पऱ्यो र 30 सालमै हामीले मार्गको अन्तिम हप्तामा सञ्चालन गर्दा 28 जना खाद्य प्रविधिमा र 27 जना प्रयोगशाला प्रविधिमा जम्मा 55 जना विद्यार्थी थिए अब त यहाँ कटिसन कटिसन अनि दोस्रो सेमेस्टर दोस्रो वर्षको दोस्रो ब्याचको दोस्रो ब्याचको प्रथम सेमेस्टरमा जाँच दिँदाखेरि चाहिँ नि जो चाहिँ नि 2021 वैशाख 20 गतेदेखि जाँच सुरु भएको रहेछ त्यो त्यसमा 31 जना खाद्य प्रविधि र 39 जना प्रयोगशाला प्रविधिमा जब 60 जना 70 जना गरेर त्यसै चाहिँ सुरु भएको क्याम्पस यस्तो भएको छ म क्याम्पस भएको बेलामा त्योभन्दा पहिले त हाम्रो काठको टौरामा यहाँ क्लासहरू सञ्चालन गर्थेँ यी मैले नै प्लान गरेको काठको टौरा हो मेरो अफिस त्यही काठको टौरामा थियो यहीँ त्यसको यहाँ भत्काइसकेको दुई टल्ले फुस्रे छाना भएको अतिक्रमण गरेको हामीले लिएको हामीले जग्गामा एप प्राप्त भएको घरमा म सुत्थेँ है त्यस्तो गरेर यसरी बनाइयो है त्यसरी चाहिँ यहाँसम्म हामी पुगेछौँ हुनाहुनै आज स्वर्ण जयन्ती पनि मनाउनु पायो तपाईँहरूसँग बसेर यसरी कुरा गर्नु पायो अब त्यसपछि 75 वर्ष पर्खनु पर्दैन 60 वर्षमा फेरि कोही उहाँले पछाडि गएर भनिहाल्छ कोही तपाईँहरू पनि टेबलमा फ्याकल्टी भएर होला 60 वर्षमा पनि महोत्सव मनाउनु पर्छ है हाम्रो विश्वविद्यालय मस्कोबाट 60 वर्ष बनाउने पनि मलाई निमन्त्रणा गरेको थियो र म क्रेमलिनमा चाहिँ फेरि क्रेमलिन नै गरेको थियो क्रेममा गरेको थियो त्यो अस्ति मात्रै भएको 2 साल अगाडि कोभिडको ठ्याक अगाडि 2020मा म क्रेमलिनमा पनि पुगेको थिएँ त्यस कारण त्यो महोत्सव उनीहरूले अब 25 मनायो त्यो जगद्धी गोपालमा हो स्तम्भ राखेको थियो त्यसपछि 50 वर्ष अहिले मनाउँदैछु 75 वर्ष पर् नपक्थेन है 60 वर्षमै गर्नुहोस् म त्यति बेलासम्म मजासँग आउने सक्ने हुनेछु त्यस कारण अब 10 वर्षपछि फेरि तपाईँले गर्नुहोस् म फेरि आउँछु र तपाईँलाई यसरी शुभकामना दिन्छु है भनेर चाहिँ म तपाईँलाई यो क्याम्पस हरेक पटक म आउने बेलामा के एडिसन हुनुको पाओस् मेरो पालोमा त्यो ठुलो प्रयोगशाला भवन बनेको हो र यहाँ 12 क्वार्टर बनेको र अहिले क्याम्पस भएको भवन मेरो पालोमा बनेको हो र अब आज देखिरहेछौँ बोइज होस्टेलको उद्घाटन भएको छ त्यो घन्टाघर पनि अझ 10 वर्ष ट्याङ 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 गरेको सुन्न पाऊँ हाम्रो
हाम्रो ट्रिसनको कलेज ट्रिसनमा आईसी पढेको त्यो घण्टाहरु कहिले कहिले बिग्रिन्छ कहिले कहिले बेटाइमको घण्टी पनि बजाउँछ यो चाहिँ अब 10 वर्ष पनि कम से कम म फेरि फर्केर आउने र 60 वर्षको उमेरमा तपाईहरुको जयन्तीमा फेरि आउँछु यो घण्टी चाहिँ टाङ टाङ बजेको सुन्न पाओस् र तपाईहरु पनि यहाँ जति अहिले चाहिँ प्राइज पाएका छन् खेलकुदमा पनि अब्बल होस् पढाइ भने भन्नै परेन पढाइ गर्न नै आएको हो पढाइमा उत्कृष्ट होस् मैले जस्तै पीएचडी 2 वर्ष 8 महिना 19 दिनमा गर्न सकेको छ तपाईहरु पनि कोही कोही चाहिँ मेरो रेकर्ड फोटोस भनेर म शुभकामना दिने तपाईहरुलाई चाहिँ नि बिदा हुन्छु र यो क्याम्पस अझ माथि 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 जाएको हेर्न पाऊ धन्यवाद यो 50 वर्षको अवधिमा व्यावसायिक रूपमा हजारौंको संख्यामा विद्यार्थीहरु उत्पादन गरेर देशका विभिन्न क्षेत्रमा सफल व्यक्तित्वको रूपमा स्थापित गराउन सफल यस केन्द्रीय प्रविधि क्याम्पसलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने उहाँहरूलाई सेवानिवृत्त कर्मचारी तथा शिक्षकज्यूहरूलाई म नाम उल्लेख गर्छु उहाँहरू आएर आफ्नो सम्मान पत्र र मायाको चिनो ग्रहण गरिदिनुहुनेछ यसैबीच हामीसँग प्रहरी सहायक निरीक्षक एनके श्रेष्ठज्यूको उपस्थिति रहेको छ उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु यस्तै यो स्वर्ण महोत्सवलाई सफल बनाउनका लागि हामीलाई धेरैवटा सङ्घ संस्थाहरूले सहयोग प्रदान गर्नुभएको छ जस्तै धरान आदर्श बोर्डिङ माध्यमिक विद्यालय धरान उच्च मावि नास कलेज धरान मेगा कलेज सुनसरी टेक्निकल कलेज धरान मोडल स्कुल एम्स एकाडेमी वीरेन्द्र मेमोरियल कलेज विष्णु मेमोरियल कलेज विराट मल्टिपल कलेज यस्तै नगद सहयोग गर्नुभएको थियो यसै गरी सूर्योदय मिल्क एन्ड बेभरेज कम्पनी विराटनगरले 500 कप दही र मही ल्याएर आफ्नै स्टल स्थापना गरी हामीलाई वितरण गर्नुभएको छ सौजन्य स्वरूप उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ त्यसै लिबर्टी रेसिडेन्सियल स्कुलबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ यसै अन्य सहयोगी मित्रहरू धेरै हातहरू हुनुहुन्छ जस्तै विराटनगर दुग्ध वितरण आयोजना एसियन थाई फुड्स दुवी एसियन बिस्कुट एन्ड कन्फेक्सनरी प्राली जीवन विकास डेरी प्राइभेट लिमिटेड रिलायबल फुड्स खनार सूर्योदय डेरी प्राली उल्लास ड्रिङ्किङ वाटर प्राली माउन्टेन फुड एन्ड बेभरेज प्राली र धरान कृषि उपज व्यवस्थापन समिति लगायत सम्पूर्ण सहयोगी हातहरूलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र म पूर्व उल्लेखित कार्यक्रम हाम्रा पूर्व कर्मचारी र शिक्षकहरूलाई सम्मानको कार्यक्रम रहेको छ म त्यतातिर अगाडि बढ्न चाहन्छु गोविन्द ललित कुमार साहज्यू माफी चाहन्छु ललित बहादुर साहज्यू कृष्ण कुमार श्रेष्ठज्यू हिरामणि बस्नेतज्यू श्री बिन्दु श्रेष्ठज्यू
हुन्छ भन्ने कल्पना भएको थिएन प्रोसेसमा थियो होला तर जनपद धरानमा जनपदमा यज्ञ प्रसाद आचार्य जीको र उहाँको दाजुको घर भाडामा लिएर पहिले हाम्रो संस्था सुरु भएको थियो र त्यो बेला म 28 सालमा विराटनगरमा पढाउँथे 29 सालमा त्रिचन्द्रमा पढाउँथे अनि त्रिचन्द्रमा पढाएको बेलामा सुरेश राज शर्मा मेरो गुरु पनि हुनुहुन्थ्यो उहाँले कमलादिम मेरो डेरा थियो उहाँले आएर मलाई धरान जानुपर्छ यस्तो इन्स्टिट्युट खुल्दैछ भनेर भन्नुभयो म दोधारमा थिएँ म पूर्वतिरकै मान्छे मेरो जन्मघर तेह्रथुम धरानमा मेरो घडेरी थियो अनि पछि मन यता आउने मन गरेँ र म 2030 साल असार 1 गते यो इन्स्टिट्युटको स्थापना कालको पहिलो शिक्षक हाजिर हुने शिक्षक म पछि बद्री सर जगन्नाथ सरहरू आउनुभयो त्यसरी मेरो जिन्दगीको उत्साहजनक उमेर 36 वर्ष म यो क्याम्पसमा रहेँ र 36 वर्षको अन्तरालमा विभिन्न किसिमका भोगाइहरू भए र त्यो बेला यो भर्खर अधिग्रहण गरेर काठका टहराहरू बनाएको थियो र त्यो बेलामा भद्रमान सरलाई यो नाप जोक झ्याल ढोका क्लासरुम कस्तो बनाउने भन्ने बारेमा बढी ज्ञान थियो त्यसमा उहाँको भूमिका ज्यादै रह्यो ल्यापटेक बिल्डिङ बनाउने यो क्वार्टरहरू बन्ने क्याम्पसिपको अफिस बनाउने कुरामा उहाँको इन्जिनियरिङ नलेजको प्रयोग धेरै भएको छ उहाँ चाहिँ एउटा यस्तो खालको टिचरै हो उहाँ टिचर बाहेक केही पनि होइन उहाँलाई अरू राजनीति यताउतासँग मतलब नहुने एकरो आफ्नो काममा लाग्ने मान्छे म चाहिँ अलिअलि पोलिटिक्समा पनि झुकिएर त्यति बेला विद्यार्थी नेता भइटोपलेको थिएँ पछि गएर मलाई पोलिटिक्स त्यति मन परेन अहिले मलाई पोलिटिक्स इच्छा छैन कति पनि छैन तर धरानमा मैले समाजसेवा धेरै गरेका छु धरानमा अन्धा विद्यालय सुरु गर्ने कुरा रेडक्रस भवन बन्ने कुरा अहिले बहिरा विद्यालयको स्थापना गर्ने कुरा अनि खरेको पुल बनाउने कुरामा मेरो भूमिका रह्यो विद्युत प्राधिकरणको अफिस जनपदमा बस्ने कुरामा पनि मेरो भूमिका रह्यो र खास गरेर यो क्याम्पसमा हामीले डिप्लोमा इन फुड एन्ड डेरी टेक्नोलोजी पढाएपछि कहाँ जागिर खान्ने भन्ने समस्या थियो अनि इन्स्टिट्युट चाहिने अलरेडी ब्रेकअप भयो इन्स्टिट्युट चाहिने 11 इन्स्टिट्युट त्रिभुवन विश्वविद्यालय अन्तर्गत 11 इन्स्टिट्युट थिए त्यो 11 यो इन्स्टिट्युट अफ एप्लाइड साइन्स एन्ड टेक्नोलोजी भनेर यो सुरु भएको थियो ल्याब टेक्नोलोजी फुड टेक्नोलोजी तर त्यो इन्स्टिट्युट अचानक ब्रेक भयो त्यो मलाई अहिले पनि थाहा छैन किन ब्रेक भयो भनेर तत्कालीन शिक्षा मन्त्री पशुपति शमशेरजी आउनु भएको थियो काठको टहरामा यहाँ कुरा भयो उहाँले 60 विद्यार्थीलाई 60 लाख खर्च भयो भन्नुभयो 60 लाख खर्च भनेको ल्याब बिल्डिङ यो भवनहरू बनाएको अनि मैले कुरा गरेँ 60 लाख विद्यार्थीलाई दिएको हो कि भवनमा बनाएको यो भवन कति वर्षमा रहन्छ शिक्षा मन्त्री भएर यस्ता कुरा गर्ने हो भनेर मैले चाहिँ झगडा गरेँ द्विजराज प्रति दिन हुन्थ्यो मन्त्रीसँग यसरी बोल्नु हुँदैन भन्नुभयो मन्त्री यस्ता अबुझ मन्त्रीसँग किन बोल्नु नहुने भनेर झगडा गरेका थिएँ त्यो बेला निकै जोस जाँगर थियो मसँग त्यसरी यो सुरु भयो अनि डिप्लोमा 2 इयर्सको ल्याब टेक्नोलोजी फुड टेक्नोलोजी पास गर्ने पछि फर्दर स्टडीको लागि पनि स्कोप छैन फर्दर स्टडी केमा गर्ने भन्ने पनि छैन बिटेक फुड पनि थिएन ल्याब टेक पनि थिएन अनि जागिर खाने ठाउँ पनि थाहा थिएन अनि त्यो बेला इन्स्टिट्युट ब्रेकअप भएपछि त्यो मेरो जिम्मेवारी जस्तो फिल भयो त्यसपछि माइनिङमा गएर त्यहाँ माइनिङको डाइरेक्टर चाहिँ मेरो आइसी क्लास पनि थियो वैद्य भन्ने उसलाई गएर कुरा गरेँ र सिमेन्ट उद्योग इत्यादिमा त हाम्रो काम लाग्छ भनेर एउटा ब्याचको 8 त्यहाँ जागिर खायो त्यसमध्ये अशोक राई पनि हो जो अहिले मन्त्री पनि भएको छैन अहिले धरानबाट चुनाव जिते ल्याब टेक्नोलोजी पढ्ने विद्यार्थी 8 जागिर खाए पछि ती विद्यार्थी बिस्तारै अन्डरग्राउन्ड जाने भएर अन्डरग्राउन्ड गएर एमाले भएर निस्के अशोक राईहरू रकम चेमजङहरू इत्यादिहरू त्यसरी बिटेक फुडको पनि त्यसरी नै सुरु गरेको चौधरी ग्रुपको उसमा चाहिँ एकजना ओझा भन्ने विद्यार्थीले जागिर खाएको थियो फुड टेक्नोलोजी पास गरेर अनि त्यो उद्योगको म्यानेजरले भनेछ जाऊ मेरो स्कुलमा मेरो बच्चालाई पुर्याएर आऊ भनेछ अनि ती ओझाले मलाई फोन गरे सर व्यक्तिगत काम गर्न हामी गएको हो भनेर भने अनि मैले तिमीले पोलाइटली भन न म व्यक्तिगत काम गर्न आएको होइन उद्योगमा काम गर्न आएको हुँ भने उसले त्यहाँ राजीनामा दिएर अन्तै गए तारा निरोलाजी अघि आउनुभएको थियो बिटेकको फर्स्ट ब्याचमा तारा निरोलाजीले अन्तर्जब ट्रेनिङको लागि पठाउँदाखेरि हेटौडा औद्योगिक क्षेत्रमा धेरै थियो अनि शान्ति वनस्पति घिउ दरबारीहरूको घिउ उद्योगमा म गएँ विद्यार्थीलाई अन्तर्जब ट्रेनिङको लागि भनेर त्यहाँ कुरा गर्दा बिएससी पास गरेको एउटा इन्डियन रहेछ बाहिर बसे ल्याब हेर्ने उसले त्यो म्यानेजरलाई भेट्नै दिएन मलाई अनि मैले त्यसलाई घोक्राएर उता पठाएँ तैँले सिफारिस गरेर म भेट्न जाने हो भनेर मैले खरै थिएँ के
अनि भित्र पसेर म्यानेजर सँग कुरा गरे हाम्रो यसरी पढेको विद्यार्थीहरु छन् अन्डर द ट्रेनिङमा हामीले 2-3 महिना उ गर्नु पर्छ तपाईले लिदिनु पर्यो भने चाहिँ उले ह्यापीली लिदियो तारा निरोला अघि यहाँ आको थिए उनी उद्योग खोल्या छन् विराटनगरमा उनले त्यो अन्डर द ट्रेनिङ पाए र उनले पछि गएर त्यहाँ त्यो घिउमा त्यो प्रोसेसिङका प्रोसेसहरुमा के त्रुटि छ के सचिनु पर्छ भन्ने कुराको जानकारी दिएपछि पछि चाहिँ तारालाई त्यहाँ स्थायी दिए त्यसरी यो अन्डर जब ट्रेनिङमा जाने कुरा फुटेकले चाहिँ भनेको के हो भात पकाउने हो भन्थे के पहिले नि तर पछि राजाको सवारी भयो वीरेन्द्र राजाको यही ग्राउन्डमा ठुलो इन्डस्ट्रियल एक्जिबिसन नेसनल फुड इन्डस्ट्रियल एक्जिबिसन गरेको थियो अनि सेमिनार पनि गरेको थियो राजाले भिजिट गरेपछि पत्रपत्रिकाहरूले टिभीले खूब कभरेज दिए त्यसपछि अनि यो फुड टेक्नोलोजी भने त राम्रो पो रहेछ राजा पनि गए भने जस्तो गरेर अनि फुड टेक्नोलोजीको चाहिँ बिटेकको एक्जाम हुनु अगाडि नै रिजल्ट हुनु अगाडि हामीले थाहा दिन्थ्यौँ इन्टरभ्यूले नै उद्योगपति यहीँ आएर पनि कतिजनालाई उद्योगमा जागिर दिएका थिए अहिले धेरै क्याम्पसहरू भए त्यसो गर्दा कम्पिटिसन फुड टेक्नोलोजीमा पनि बढेको छ अनि यो क्याम्पस चाहिँ फुड टेक्नोलोजी हो कि होइन भन्ने बेला भएको रहेछ किन अरू विषयहरू मेजर आएको हुनाले अब यो फुड टेक्नोलोजीको क्याम्पस भन्न मात्रै नसुहाउने जस्तो खालको परिस्थिति भएको रहेछ यो विचारणीय कुरो छ किनभने यो मदर इन्स्टिच्युट फुड टेक्नोलोजीको लागि मदर इन्स्टिच्युट हो यहाँ एमटेक हुन्छ यहीँ पढेको विद्यार्थीहरू पिएचडी गर्नुभएको छ म त कम्पाउन्डर मात्रै हो डाक्टर भएर विद्यार्थी थुप्रै डाक्टर भएको छ म त मास्टर्स मात्रै गरेँ डाक्टर भएन त्यसैले यो क्याम्पसको राम्रो इज्जत छ मलाई आज भाइ बहिनीहरूले नाचेको खेलकुदमा को कार्यक्रममा पुरस्कार पाएको देख्दा बहुत खुसी लाग्यो मलाई बहिनीहरूले भाइहरूले नाचेको देख्दा मलाई पनि नाचु लाग्यो तर लौरो टेकेर नाच्नु नमिल्ने लौरो टेकेर हिँड्नुपर्छ नाच्नु नमिल्ने उहिले त नाच्थेँ म पनि बहुत खुसी लाग्यो र अनि 74 सालमा बेस क्याम्पसको रूपमा भएको धनबहादुर कार्कीजीको क्याम्पस चित्तमा भन्ने कुरा सुन्दा खुसी लाग्यो धनबहादुरजीलाई बधाई छ र वर्तमान क्याम्पस चिफजी दिलकुमारजी कुनै समय मेरो विद्यार्थी हुनुहुन्थ्यो जागिर खाँदा स्टाफसँगै थियौँ हामी र उहाँले जो घन्टाघर बनाइदिने जुन आर्ट गर्नुभयो यसको निम्ति उहाँलाई म बधाई र धन्यवाद दिन चाहन्छु हामी मास्टरहरू आर्थिक स्थितिमा कमजोरै हुन्छौँ म पनि कमजोर छु मलाई एकपटक ललितपुरबाट टेम्कोमा चढेर आउँदै थियौँ भीमबहादुर तामाङ भन्ने पहिला काङ्ग्रेसको विश्वेश्वर प्रसाद कोइरालाको चेला उहाँ चाहिँ नि मन्त्री भएर रिटायर्नु भएको थियो दुईजना टेम्कोमा चढेर आयौँ अनि दुईजना सँगै सिटमा बसेको थियो उहाँले छेउमा यसो फर्केर होइन भिसी साहब तपाईँ पनि टेम्कोमा भन्नुभयो मेरो अगाडि फुल मन्त्री त टेम्कोमा चढ्दैछन् भने भिसी भनेको त के हो मास्टर त हो नि भनेर भनेको थिएँ है त्यस कारणले यो टिचरहरूको भनेको शिक्षा दिने काम हो पैसा कमाउने काम होइन तर उहाँ क्याम्पस चिफज्यूले चाहिँ नै त्यत्रो कन्ट्रिब्युट गरेको कुरामा म ज्यादै खुसी भएँ उहाँलाई धन्यवाद दिन चाहन्छु अब यो अघि यहाँ 14 नम्बर वार्डको अध्यक्षले 1,00,000 रुपियाँ कन्ट्रिब्युट गर्नुभयो यो ठुलो कुरा हो उहाँले सो विवेकले दिनुभयो त्यो राम्रो कुरा हो मैले सम्झेँ त्यो जति बेला यो म यहाँ थिएँ क्याम्पस चिफ थिएँ 4 भाइस चान्सलरको समयमा म क्याम्पस चिफ भएँ धेरै वर्ष अनि यो बाटो यहाँबाट यता लानुपर्छ भनेर मैले बाटो खनाएँ उतापट लानुपर्छ भनेर पद्मनरसिंहजी अध्यक्ष हुनुहुन्थ्यो उहाँ मान्नु भएन बिचबाट बाटो गयो यो बाटो यताबाट लान मैले प्रयास गरेका थिएँ अनि आज मलाई पद्मनरसिंहजी असल मान्छे हुनुहुन्थ्यो उहाँले नि सहयोगी गर्नुभएको थियो यद्यपि आज भट्टराईजी त्यति बेला भएको बाटो यताबाट जान्थ्यो कि जस्तो लाग्यो कि मलाई नि किन उहाँको सहयोग भावना देखेर त्यस कारणले यो विविध समयमा अब यो जति बेला इन्स्टिच्युट ब्रेकअप भयो त्यो बेला आपत पऱ्यो हामीलाई कस्तो आपत पऱ्यो भने 11 इन्स्टिच्युट अन्तर्गत सबै एजुकेसनल डिग्रीहरू चाहिँ डिस्ट्रिब्युट भए यो एप्लाइड साइन्स एन्ड टेक्नोलोजीको चाहिँ नि काहीँ पनि लिङ्क छैन इन्स्टिच्युट ब्रेकअप भएपछि यो कुन डिन कार्यालय अन्तर्गत हो भन्ने नै भएन त्यो गर्दा युनिभर्सिटीसँगको लिङ्क नै भएन अनि त्यो बेला एक्टिभ लागेर हिरालाल विश्वकर्माजी शिक्षा मन्त्री हुनुहुन्थ्यो उहाँ भित्र जानुभयो उहाँको बलले अनि हामीले चाहिँ पछि इन्स्टिच्युट अफ साइन्स एन्ड टेक धरानको टेक्नोलोजी थपेर इन्स्टिच्युट अफ साइन्स एन्ड टेक भएको हो त्यसरी चाहिँ नै यो क्याम्पसलाई यहाँसम्म ल्याउनलाई धेरै भूमिका निभाउनु पर्यो त्यति विद्या यो महानन्द छात्रावास यो चन्दा उठाएर बनाएको बिर्खबहादुरजी हुनुहुन्छ यहाँ पछि छिमेकी उहाँको इँटा भट्टा थियो उहाँले इँटा सहयोग गर्नुभयो महानन्द साहित्यकार उहाँले चाहिँ नेपाली साहित्यको जरुर नेपालीको कुरामा उहाँले धेरै ठुलो भूमिका निभाउनु भएको थियो उहाँ पूर्वतिरकै मान्छे हो मैले उहाँलाई एकपल्ट भेटेका थिएँ अनि उहाँको बारेमा नाउँ राख्नुपर्छ भनेर यो महानन्द छात्रावास 50 जना विद्यार्थीको लागि
चन्दा उठाएर बनाएको चीज हो त्यो सरस्वतीको मन्दिर पनि चन्दा उठाएर बनाएको हो त्यो हाम्रो जुन ठूलो हल छ भित्रको फर्निचरहरू पनि वन मन्त्रालयबाट सित्तैमा मागेर बनाएको हो त्यस्ता थुप्रै कुराहरू हामीले गर्यौँ पुस्तकालयमा पनि धेरै पुस्तकहरू हामीले सहयोग मागेर बनायौँ त्यसरी यो संस्था जन्माउनुमा भजनमान सरको मेरो पनि केही भूमिका रह्यो र अब म पछिका सुरेन्द्र बहादुर कटुवालजी धनबारजी ऋषिजी हाम्रो के अरे थुप्रै विद्यार्थी भाइहरू उहाँहरूको पनि ठुलो भूमिका रहेको छ यो अझै राम्रो होस् उन्नति होस् भन्ने म चाहन्छु र मलाई अहिले सम्झना भयो म यो पछाडिको क्वार्टरमा बस्थेँ क्याम्पस हुँदाखेरि अनि म राति पनि बिहान पनि चौकीदारको ड्युटी ठिक छैन भनेर जाने गर्थेँ बिहान जाँदाखेरि त्यो बाटोको छेउमा पुगेपछि रुद्रबहादुर चौकीदार हेड उताबाट आउँथ्यो सर भन्थ्यो उसले कि म सम्झिन्छु बिचरा अलिअलि खुट्टा हल्लिन्थ्यो तर पनि उसले चाहिँ स्मार्ट देखाउन त्यसरी सहन गर्थ्यो बिचरा ऊ पनि छैन लक्ष्मी श्रेष्ठ थियो ऊ मेरो गाउँकी केटा थियो इमान्दार थियो त्यो पनि छैन पदम थिए त्यो पनि छैन थुप्रैजना बितिसके अब हाम्रा टिचरहरूमा पनि आनन्द प्रकाशजी हुनुहुन्न नानी छोरीजी हुनुहुन्न बासु मास्के हुनुहुन्न बद्रीजी हुनुहुन्न धेरैजना टिचर साथीहरू पनि जानुभयो उहाँहरू सम्पूर्णलाई म श्रद्धाञ्जली यो सभा मार्फत श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भाइ बहिनीहरू हो यो क्याम्पसको विद्यार्थीहरूको प्रतिभा गुणगान गाउन योग्य छ हाम्रा यहाँका विद्यार्थीहरू चार पाँचजना फुल मिनिस्टर भएका छन् अहिले अशोक राई यहाँबाट जितेका छन् दुई तिन पटक मन्त्री भए रकम चेन्ज भए युवराज कार्की भए यसरी मन्त्री पनि भएका छन् पोलिटिकल्ली पनि दे आर भेरी एक्टिभ एन्ड बिसाइज द्याट फुड टेक्नोलोजीका विद्यार्थीहरू क्यानाडामा गएर धेरै आर्जन गरेका छन् अस्ट्रेलियामा धेरै राम्रो गरेका छन् बेलायतमा छन् संसारभरि छरिएका छन् दे हेभ किप अप द रिपुटेसन अफ दिस क्याम्पस यो क्याम्पसको हात्तीसार क्याम्पसको भन्दाखेरि एप्रिसिएट गर्ने खालको छ अब देशभित्र खाद्य प्रयोगशालामा थुप्रै छन् तपाईँहरूलाई थाहा छ तपाईँ फुड टेक्नोलोजीकोले जाहिर खाने ठाउँ पनि त्यही हो अब यसरी यो जुन क्याम्पसको रिपुटेसन पूर्व विद्यार्थीले राखेको छ अब सुरेन्द्रजी धनबारजी यो क्याम्पसको टपर हो र टपर हुनेलाई मैले चाहिँ एपोइन्टमेन्टमा बोलाएर निता गरेर जाहिर खुवाउने गर्थेँ मैले त्यसरी उहाँहरू आउनुभएको हो र उहाँहरूले पिएचडी पनि गर्नुभयो त त्यो रिपुटेसनमा मैले अहिले फुड टेक्नोलोजी मात्रै कुरा गरेँ म आई बिकेम द फर्स्ट प्रोफेसर अफ फुड टेक्नोलोजी नेपाल त्यो कारणले पनि तर मलाई त्यो फुड टेक्नोलोजीको मात्रै स्वार्थ कुरा गऱ्यो भन्ने नसोच्नु होला त्यो बेला त्यही थियो अहिलेको बेला अहिले छ जुलोजी छ के विषय थुप्रै छन् ती थुप्रै विषयमा तपाईँहरू उच्च दर्जाको नलेज हासिल गरेर संसारभरि तपाईँहरू जाँदा जानुहुन्छ नाम कमाउनुहोस् कीर्ति कमाउनुहोस् आफ्नो जीवन सुधार्नुहोस् बालबच्चाको भविष्य सुधार्नुहोस् देश सुधार्नुहोस् अब देश सुधार्ने कुरा चाहिँ भन्न अलिक गाह्रो हो किनभने देश हामीबाट सुध्रिन्छ देश नेताबाट सुध्रिने नेताहरूले कहिले सुधार्छन् कसरी सुधार्छन् थाहा छैन कसैले नै बुझ्न नसक्ने हो त्यस कारणले तैपनि हामी आफ्नो जीवन सुधारौँ भन्न चाहन्छु र आज यो कार्यक्रममा झट्ट आउनलाई अब जिउ उठ्न गाह्रो भयो झट्ट काहीँ जान्छु भन्दाखेरि एक्लै हिँड्न गाह्रो सुत्न ठिक ठाउँ चाहिने टोइलेटमा गइरहनु पर्ने इत्यादि कारण हुँदाहुँदै पनि हाम्रो क्याम्पस चिफज्यूले फोन गर्नुभयो उहाँ बहुत इमान्दार एज ए स्टुडेन्ट पनि हि वाज भेरी अनेस्ट एज ए टिचर पनि अनेस्ट सायद मेरै पालामा उहाँले जाहिर खाएको होला यहाँ धेरै अघि यहाँ यो प्रमाणपत्र पाउने भाइ बहिनीहरू सायद मेरै पालामा एपोइन्टमेन्ट पाएका धेरै छन् त्यसैले सबैको माया लाग्छ मलाई धेरैजनालाई सम्झिरहन्छु म उहाँहरू सबैलाई आज प्रमाणपत्र लिने साथीहरूलाई बधाई छ भाइ बहिनीहरूको पढाइ राम्रो होस् प्रतिस्पर्धा गर्नुहोस् आफूभित्र प्रतिस्पर्धा गर्नुहोस् उत्तम नलेज हासिल गरेर त्यो नलेजलाई व्यवहारमा उतार्ने सफल हुनुहोस् मेरो तर्फबाट शुभकामना छ भजमान सरले भन्नुभयो अघि 10 वर्षपछि म फेरि आउँछु भन्नुभयो मलाई चाहिँ अलिक डर लागिरहेको छ 10 वर्ष आइसकेँ भजमान सरलाई बधाई छ उहाँको स्वास्थ्य मेरोभन्दा राम्रो छ तर यसपालि अलिक बुढो जस्तो देखेँ हो भजमान सर सरी है अघिल्लो पटक काठमाडौँ अस्ति भेट्दाखेरि त्यस्तो लागेको थियो अहिले चाहिँ नि अलि त्यस्तो त्यस्तो लाग्यो यो उमेरै हो म 82 वर्षमा छु तर मन त अझै थियो त हिँड्न अलिक गाह्रो हुन्छ त्यसैले हाम्रो दिलकुमार सर
उहाँ शारीरिक रूपमा अलि अस्वस्थ हुँदाहुँदै पनि यत्रो कार्यक्रम गर्नुभयो, उहाँको टिमले सहयोग गरेको देख्दा खुसी लाग्यो र जुन घण्टाघर बनाउने कुरामा उहाँले मद्दत गर्नुभयो उहाँलाई धेरै हार्दिक बधाई छ। तपाईँको स्वास्थ्यको, तपाईँको परिवारको सुख समृद्धिको समेत शुभकामना म व्यक्त गर्दछु र सम्पूर्ण क्याम्पसका भाइ बहिनीहरूलाई उत्तम भन्दा उत्तम डिग्री हासिल गरेर तपाईँहरूको जीवन सफल होस् तपाईँहरूलाई शुभकामना छ। शिक्षक साथीहरू तपाईँहरू पनि उन्नति गर्नुहोस्, पिएचडी गर्नुहोस्, प्रोफेसर हुनुहोस्, तपाईँहरूलाई शुभकामना छ। यति भन्दै मेरा दुई शब्द म यही टुङ्ग्याउन चाहन्छु। यो मेरो प्रिम टाइम युज गरेको 36 वर्ष भनेको इज अ भेरी बिग टाइम। आई स्पेन्ड 36 इयर्स इन दिस क्याम्पस। त्यसैले आई लभ दिस क्याम्पस, आई लभ यु अल, थ्याङ्क यू भेरी मच।
हामी स्मरण गर्न चाहन्छौं मैले उल्लेख गरेका नामसँग सम्बन्धित परिवार सदस्यहरू कोही पनि यहाँ उपस्थित हुनुहुन्छ भने सम्मान पत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु यदि हुनुहुन्न भने अघि मैले उल्लेख गरे चाहिँ उहाँहरूको घरमा नै हामी सम्मान पत्रलाई पुर्याउने वाचा पनि गर्दछौं र म यहाँ अहिले नाम वाचन गरेर उहाँहरूलाई स्मरण गर्न चाहन्छु अम्बिका प्रसाद श्रेष्ठ ज्यू जो यस क्याम्पसको जग्गा दाता हुनुहुन्थ्यो त्यसैगरी उक्त समयमा जग्गा अधिग्रहण कार्यका लागि हामीलाई सहयोग गर्नुहुने केही माननीय व्यक्तित्वहरूको नाम उल्लेख गर्दैछु बिर्खबहादुर श्रेष्ठ ज्यू धरान चौध स्वर्गीय पदम नरसिंह श्रेष्ठ ज्यू धरान सुनसरी त्यस्तै प्रशासनिक तवरबाट जग्गा अधिग्रहण कार्यलाई टुङ्गोमा पुर्याउन सहयोग गर्नुहुने श्री गुरुप्रसाद श्रेष्ठ ज्यू त्यस्तै हाम्रै क्याम्पसका पूर्व सहप्रशासक गोविन्द मान श्रेष्ठ ज्यू उहाँहरूप्रति पनि हामी यस कार्यक्रम मार्फत सम्मान व्यक्त गर्न चाहन्छौँ यसै गरी स्वर्ण जयन्ती महोत्सवलाई आयोजना गर्नका लागि स्वर्ण जयन्तीको स्मारकको रूपमा यस क्याम्पसमा हिम टिका क्लक टावर नामक घण्टाघरको स्थापना गरी हाम्रो क्याम्पसको 50औं वार्षिक उत्सवको सम्झना गराउने ठुलो उद्देश्य राखेर दिलकुमार सरले जुन कार्य थालनी गर्नुभयो उहाँ र उहाँको परिवारप्रति हार्दिक सम्मान व्यक्त गर्दै यस क्लक टावर निर्माणमा सहयोगभन्दा निर्माण गरिदिनु हुने परिवारप्रति सम्मान व्यक्त गर्दै उहाँहरूको नाममा एकपटक वाचन गर्न गइरहेको छु सहप्राध्यापक डाक्टर दिलकुमार लिम्बुज्यू श्री ललित जङ लिम्बुज्यू श्री शान्ति लिम्बुज्यू यो तिनैवटा सम्मान पत्र यस क्याम्पसका क्याम्पस प्रमुख दिलकुमार लिम्बु सरलाई हस्तान्तरण गरिदिनु हुन क्याम्पस सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर धनबहादुर कार्की सरलाई हार्दिक अनुरोध गर्दछु डिन परासर नारायण सुवेल सहायक डिन प्राध्यापक डाक्टर सुरेशा शर्मा क्याम्पस प्रमुख पुरन प्रसाद श्रेष्ठ डाक्टर अमीर बहादुर श्रेष्ठ सहायक डिन देवभक्त साक्य क्याम्पस प्रमुख भद्रमान तुलाधर क्याम्पस प्रमुख सूर्य निर्मल श्रेष्ठ सहायक डिन जगत बहादुर केसी सहायक डिन स्वर्गीय बद्रीनाथ श्रेष्ठ सहायक डिन स्वानन्द वैद्य सहायक डिन तिलकमान श्रेष्ठ सहायक डिन जगत बहादुर केसी सहायक डिन प्राध्यापक दिलीप सुब्बाज्यू सहायक डिन प्राध्यापक गङ्गा प्रसाद खरेल सहायक डिन प्राध्यापक पशुपति मिश्र क्याम्पस प्रमुख डाक्टर टाढा धनबहादुर कार्की श्री अनुपम राज तुलाधर श्री जगन्नाथ श्रेष्ठ सहप्राध्यापक श्री ललित बहादुर बस्नेत प्राध्यापक स्वर्गीय आनन्द प्रकाश प्रधान सहप्राध्यापक एनएल लाहिरी प्राध्यापक आरके शाह अङ्ग्रेजी गोविन्द मान्छे सहप्राध्यापक बद्रीलक्ष्मी वैद्य उपप्राध्यापक सुमन कुमार लालदास सहप्राध्यापक तीर्थानन्द वैद्य उपप्राध्यापक त्वेनाथ प्रसाई सहप्राध्यापक नारायण प्रसाद राई सहप्राध्यापक प्राडा तेजनारायण मण्डल प्राध्यापक प्राडा मदन कोरियाला प्राध्यापक नारायण पुर्खेल उपाध्यापक प्राडा रामकृष्ण प्रसाई प्राध्यापक सुषमा बसेन सहायक प्राध्यापक प्राडा सुरेन्द्र बहादुर कटुवाल प्राध्यापक डाक्टर खेननाथ दाहाल प्राध्यापक शुभजित रे उपाध्यापक डाक्टर भगत सुब्बा सहप्राध्यापक लक्ष्मण शर्मा शिवाकोटी सहप्राध्यापक प्राडा केशव श्रेष्ठ प्राध्यापक डाक्टर आशिष मुखर्जी सहप्राध्यापक कालोराम राई खम्बु प्राध्यापक प्राध्यापक गीता भट्टराई प्राध्यापक डाक्टर प्रतिपराज प्रधान प्राध्यापक पुष्पप्रसाद आचार्य सहप्राध्यापक श्री पुष्पमान श्रेष्ठ सहप्राध्यापक ऋषिराज गौतम सहप्राध्यापक लोकनाथ सुब्बा उपाध्यापक किशोर ढकाल सहप्राध्यापक माधव पोखरेल नेपाली श्याम उपाध्यापक श्याम कुमार मिश्र सहप्राध्यापक निर्भय यादव उपाध्यापक प्राडा रामप्रसाद खतिवडा प्राध्यापक खड्गमणि भट्टराई प्राडा ईश्वर कोइराला चैतन्य शर्मा दामोदर भण्डारी सहप्राध्यापक श्री अशोक श्रेष्ठ
श्री जयनारायण श्रेष्ठ सह प्राध्यापक श्री केशव श्रेष्ठ स्वर्गीय वासुदेव मास्के श्री माला राई सहायक प्राध्यापक मीरा मास्के सह प्राध्यापक श्री कृष्ण वास्तव उपाध्यापक श्री मीना श्रेष्ठ सह प्राध्यापक पुलक देव उपाध्यापक सुनील राई सहायक प्राध्यापक पुनिचन्द्र श्रीवास्तव उपाध्यापक निवेदिता मल्लिक उपाध्यापक सुविमल मित्र उपाध्यापक बेनप्रसाद अधिकारी उपाध्यापक हरेन्द्र कुमार सुन्ना सिन्हा उपाध्यापक मोहम्मद समीम आलम उपाध्यापक कमल महाजन शिक्षण सहायक उत्तम मान श्रेष्ठ उपाध्यापक उप प्रशिक्षक ज्ञानेन्द्र घिमिरे शिक्षण सहायक बाबुराम गेवाली शिक्षण सहायक ऋचा भट्टराई शिक्षण सहायक राजकुमार कार्की शिक्षण सहायक रेवती रमन भट्टराई शिक्षण सहायक सुशील दत्ताल उपाध्यापक केशव राई शिक्षण सहायक किरण बाबु तिवारी शिक्षण सहायक रमेश ढुङ्गाना शिक्षण सहायक प्रिन्स सुब्बा शिक्षण सहायक कल्याण राई शिक्षण सहायक मन कुमार तामाङ शिक्षण सहायक पूर्णिमा वैद्य उपाध्यापक राजेन्द्र सुवेदी शिक्षण सहायक हेमचन्द्र भण्डारी उपाध्यापक गोपाल अग्रवाल शिक्षण सहायक देवनारायण शाह शिक्षण सहायक हमनाथ बराल उपाध्यापक डाक्टर अच्युत अधिकारी शिक्षण सहायक दिवेन्द्र खनाल शिक्षण सहायक अनुभव हलवाई शिक्षण सहायक त्यसै गरी अब कर्मचारी तर्फ अङ्गुर श्रेष्ठ सहप्रशासक स्वर्गीय शङ्कर मानव श्रेष्ठ आन्तरिक लेखा परीक्षक स्वर्गीय शङ्कर लाल श्रेष्ठ सहायक प्रशासक स्वर्गीय विश्वनाथ अधिकारी सहप्रशासक गोविन्द मान श्रेष्ठ सहप्रशासक टङ्कन उपाने सहायक प्रशासक पारस श्रेष्ठ सहप्रशासक ललित बहादुर शाह लेखा नियन्त्रक स्वर्गीय मन गोविन्द श्रेष्ठ उप प्रशासक स्वर्गीय विष्णु प्रसाद श्रेष्ठ स्टोर किपर स्वर्गीय उमा मास्के शाखा अधिकृत स्वर्गीय दिलीप श्रेष्ठ सहायक प्रशासक सुरेन्द्र कार्की पुस्तकालय प्रमुख सुशीला साके भण्डार अधिकृत ललिता राई टाइपिस्ट स्वर्गीय खगेन्द्र खड्का स्टोर किपर पुष्पराज तुलाधर सहायक भण्डारपाल किता शर्मा टाइपिस्ट क्लर्क रामचन्द्र झा ल्याब अधिकृत पलमान श्रेष्ठ ल्याब असिस्टेन्ट गोपाल श्रेष्ठ लेखा अधिकृत हिरामणि बसेत मुख्य कार्यालय सहायक कृष्ण कुमार श्रेष्ठ शाखा अधिकृत दुर्गा श्रेष्ठ ल्याब असिस्टेन्ट हरिबहादुर राई इलेक्ट्रिसियन सरोजा श्रेष्ठ सहायक लाइब्रेरियन मुकुन्दराज पोखरेल सहायक लाइब्रेरियन सुशीला श्रेष्ठ स्टोर किपर श्यामसुन्दर प्रधान मेकानिक जमुना त्रिखत्री टाइपिस्ट कम क्लर्क बेखारत महर्थ इलेक्ट्रिसियन रेणुका राई टाइपिस्ट कम क्लर्क लाला केसी ड्राइभर पलमान राई हेड चौकीदार पासाङ तामाङ पारस तामाङ ल्याब असिस्टेन्ट दीर्घ तामाङ कार्यालय सहयोगी पृथ्वी राई ल्याब असिस्टेन्ट देवराज सुब्बा ल्याब असिस्टेन्ट नर कुमार गुरुङ ल्याब असिस्टेन्ट रमेश नेपाने ल्याब बोय रघुवीर कार्के बोइलर म्यान मिना श्रेष्ठ असिस्टेन्ट रमण लम्साल कार्यालय सहयोगी माला राई टाइपिस्ट स्वर्गीय पासाङ शेर्पा ल्याब बोय श्री खड्ग श्रेष्ठ टाइपिस्ट विष्णु भट्टराई सहायक लाइब्रेरियन तारा श्रेष्ठ ल्याब असिस्टेन्ट स्वर्गीय माधव अधिकारी कार्यालय सहयोगी चित्ररेखा कार्की हेड असिस्टेन्ट रामप्रसाद कार्यालय सहयोगी कल्पना कार्की हेड असिस्टेन्ट सिंहमान तामाङ बुक चेकर स्वर्गीय लक्ष्मी प्रसाद श्रेष्ठ ल्याब बोय केदार घिमिरे सिनियर ल्याब बोय कमल प्रसाद अधिकारी सिनियर पिएन रम्मा रेग्मी सिनियर पिएन बिन्दु श्रेष्ठ मुख्य कार्यालय सहायक शेरबहादुर बुढाथोकी मिस्त्री इन्द्रबहादुर मगर सिनियर पिएन यज्ञ प्रसाद अधिकारी सिनियर पिएन स्वर्गीय इन्द्रबहादुर गिरी कार्यालय सहयोगी बम बहादुर पिएन सुरेश भुजेल कार्यालय सहयोगी स्वर्गीय केशव बहादुर आले बगैँचे सूर्यनारायण श्रेष्ठ चौकीदार स्वर्गीय रत्नबहादुर आले चौकीदार दिलबहादुर राई चौकीदार दलबहादुर आले मगर चौकीदार स्वर्गीय शर्मन राई चौकीदार टिकाराम राई बगैँचे कमला अधिकारी सिनियर बुक चेकर सृष्टि प्रियदर्शनी ल्याब असिस्टेन्ट स्वर्गीय अन्जुमरी कुचिकार स्वर्गीय टेकबहादुर कार्की बोइलर म्यान स्वर्गीय तिलकबहादुर चौहान चौकीदार स्वर्गीय ताराचन्द मेहतर कुचिकार स्वर्गीय मिश्री मल्लिक कुचिकार स्वर्गीय रुद्रबहादुर भण्डारी चौकीदार सरु घले ल्याब बोय स्वर्गीय लोकबहादुर पण्डे पिएन टेकबहादुर कार्की हेड असिस्टेन्ट भीमराई स्टोर किपर स्वर्गीय टङ्गनाथ पौडेल हेड असिस्टेन्ट स्वर्गीय भीमबहादुर खड्का पिएन जीवन विश्वकर्मा ल्याब असिस्टेन्ट सरस्वती श्रेष्ठ टाइपिस्ट मैया श्रेष्ठ टाइपिस्ट कृष्ण कुमार तुम्बा आम्बे टाइपिस्ट उत्तरा श्रेष्ठ टाइपिस्ट रेखा श्रेष्ठ टाइपिस्ट सीता श्रेष्ठ टाइपिस्ट सुनिता श्रेष्ठ टाइपिस्ट बिन्दिका प्रधानाङ टाइपिस्ट विष्णु खड्गी टाइपिस्ट रोहिणी राज भण्डारी टाइपिस्ट स्वर्गीय पदम कटुवाला माली रीता बाला बजाज रेखा अधिकृत राजेन्द्र बराल रेखापाल पदम कुमार श्रेष्ठ लेखा अधिकृत यति नै नाम जम्मा 202 जनाको नाम वाचन गरे धन्यवाद धन्यवाद नवीन सर उहाँले यस क्याम्पसमा कार्य गर्नुभएका पूर्ववत कर्मचारी र शिक्षकहरूको नामावली वाचन गर्न जानुभयो म आजको कार्यक्रममा मुख्य स्पोन्सरको रूपमा हामीलाई दही मही लगायतका रिफ्रेसिङ खानेकुराहरू खुवाउने खुवाई सहयोग गर्नुहुने सूर्योदय मिल्क एन्ड बेभरेज प्राइभेट लिमिटेडका सिइओ यस क्याम्पसका पूर्व विद्यार्थी आ,
सूर्योदय मिल्क एन्ड बेभरेजेस पाली विराटनगरका सीईओ मनोज यादव दाईलाई मायाको चिन्ह प्रदान गर्दिनु न यसै क्याम्पसका सहायक क्याम्पस प्रमुख बबिता अधिकारी ज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी जब विक्रम सम्वत 2029 सालमा व्यावहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थानको केन्द्रीय क्याम्पसको रूपमा धरानको जनपथमा एउटा सानो आँगनमा टहरा राखिकन स्थापित भएको क्याम्पस कहिले हात्तीसार क्याम्पस कहिले धरान क्याम्पस कहिले केन्द्रीय प्रविधि क्याम्पस विस्तार कहिले केन्द्रीय प्रविधि क्याम्पस हुँदै विक्रम सम्वत 2074 सालमा त्रिभुवन विश्वविद्यालयका 61 क्याम्पस मध्ये उत्कृष्ट क्याम्पस हुन सबल अहिलेको केन्द्रीय प्रविधि क्याम्पस त्यो क्याम्पसलाई त्यो अवस्था वर्षबाट यो अवस्थासम्म ल्याइ पुर्याउन अथक प्रयत्न गर्ने मेरा अग्रजहरू मेरा आदरणीय गुरुहरूप्रति र सम्पूर्ण प्राध्यापकज्यूहरू सम्पूर्ण मित्रहरू सम्पूर्ण विद्यार्थीहरू सञ्चालक समितिका सम्पूर्ण पदाधिकार सदस्यहरूप्रति मेरो व्यक्तिगत साथै केन्द्रीय प्रविधि क्याम्पस सञ्चालक समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उच्च सम्मान प्रकट गर्न चाहन्छौँ। मलाई केन्द्रीय प्रविधि क्याम्पसको विषयमा केही कुरा राख्नको लागि उद्घोषक महोदयले अनुरोध गर्नुभयो। मलाई अप्ठ्यारो लागिरहेको छ। मेरा आदरणीय गुरुहरू भद्रमान तुलाधर प्राध्यापक जगबहादुर केसीज्यूको अगाडि मैले केन्द्रीय प्रविधि क्याम्पसको विगतदेखि वर्तमानसम्मको भन्न मलाई अप्ठ्यारो लागिरहेको छ। मलाई कस्तो लागेको छ भने सूर्यको अगाडि बत्ती इन्द्रको अगाडि स्वर्गको बयान पो हुन्छ कि भने मलाई कटेर डर लागिरहेको छ। गल्ती भए भने क्षमा पाऊँ आदरणीय गुरुजीहरू। म सरस्वती अहिले हाम्रो विगतलाई हामीले हेऱ्यौँ भने अघि नै पनि पूर्ववक्त मित्रहरूले कुरो राखिसक्नुभयो। हाम्रो जिनेसिस वास्तवमा व्यावहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थानको नामबाट विक्रम सम्वत 2029 सालदेखि नै सुरु भयो। विधिवत रूपमा चाहिँ विज्ञान तथा प्रविधि अध्ययन संस्थानको केन्द्रीय क्याम्पसको रूपमा 2030 सालमा धरानको जनपथबाट सुरुवातीमा हाइटेक फुड ल्याबको शैक्षिक कार्यक्रम सुरु भयो। यसरी हाम्रो इतिहास सुरु हुन्छ। त्यो इतिहास सुरु भएको चार वर्षमा हामीमाथि ठुलो वज्रपात भयो, अन्याय भयो वास्तवमा भनियो भने, किनभने त्यतिखेरको व्यावहारिक विज्ञान तथा प्रविधि अध्ययन संस्थान जुन अध्ययन इन्स्टिच्युट थियो त्यो इन्स्टिच्युटको हैसियतबाट हामी च्युत भयौँ र केवल एउटा क्याम्पसको रूपमा रूपान्तरित भयौँ र चलिरहेको हाइटेक प्रोग्रामहरू स्थगित भइकन अब 2035 सालदेखि सर्टिफिकेट लेभल 34 सालमा हाइटेक प्रोग्राम बन्द भयो र 2035 सालदेखि पिसिएल प्लस टू साइन्सको शैक्षिक कार्यक्रम सुरु भयो। हुँदै गएर जब 2036 सालमा हामी प्रवेश गरौँ प्लस टू साइन्सको अलावा बिटेक फुड टेक्नोलोजीको शैक्षिक कार्यक्रम सुरु भयो। त्यस्तै गरेर 2044 सालमा गएर यसको नाम कहिले हात्तीसार क्याम्पस भन्थे कहिले धरान क्याम्पस भन्थे कहिले केन्द्रीय प्रविधि क्याम्पस विस्तार भन्थे अब 2044 सालमा गएर अहिलेको केन्द्रीय प्रविधि क्याम्पसको नामाकरण भयो। जब हामी 2054 सालमा प्रवेश गऱ्यौँ त्यतिखेर बिएससी माइक्रोबायोलोजिक शैक्षिक कार्यक्रम सुरु भयो जसमा माइक्रोबायोलोजी मेजर विषय थियो र बोटनी माइनर विषय थियो। जब हामी 2056 सालमा प्रवेश गऱ्यौँ आदरणीय गुरु प्राध्यापक जगतबहादुर केसी सरको सक्रियतामा उहाँको नेतृत्वमा उहाँको लिडरसिपमा क्याम्पस डिसेन्ट्रलाइजेसनमा गयो अथवा विकेन्द्रीकरणमा गयो। त्यतिसम्म हामीलाई धेरै अप्ठ्यारो थियो किनभने म त 2043 सालमै प्राध्यापन पेसामा आइसकेको थिएँ। क्याम्पसमा आर्थिक सङ्कट थियो, क्याम्पस एकदम धराइस अवस्थामा थियो, विकेन्द्रीकरणमा जानुपर्छ। अब विकेन्द्रीकरणमा गएपछि वर्ल्ड ब्याङ्कले फाइनेन्सियल सपोर्ट गर्छ, त्यसको माध्यमबाट क्याम्पसलाई सबलीकरण गर्नुपर्छ। यस अभियानको अगुवाई प्राध्यापक जगतबहादुर केसी सरले गर्नुभयो। त्यतिखेर पनि कुनै पनि काम एकमत हुँदैन, विरोधका स्वरू निस्किन्छन्। त्यसको बावजुद पनि उहाँले आठ हिम्मत गरेर क्याम्पसलाई विकेन्द्रीकरणमा लानुभयो अनि क्याम्पसका जीर्ण भएका भौतिक संरचनाहरू क्रमिक रूपमा विकसित हुन थाले। जब हामी 2058 सालमा गयौँ त्यतिखेर बिटेक पढिसकेपछि अब उच्च शिक्षा के गर्ने त
त्यसले गर्दाखेरि चाहिँ केन्द्रीय क्याम्पसकै परिसरमा खाद्य प्रविधिको केन्द्रीय विभागको स्थापना भयो र एमटेक खाद्य प्रविधिको पठन पाठन सुरु भयो। जब हामी 2059 सालमा प्रवेश गर्छौं त्यतिखेर एमटेक को पठन पाठन शाखाकै खाद्य प्रविधि केन्द्रीय विभागबाट पीएचडी को कार्यक्रम पनि सुरु भयो, जसमा पहिलो पटक पीएचडी गर्ने एउटा म आफै, अर्को मेरा आदरणीय सर प्राध्यापक डाक्टर हाम्रो सुरेन्द्र बहादुर सर हुनुहुन्छ। हामी पहिलो पटक केन्द्रीय प्रविधि क्याम्पस को परिसरमा रहेको खाद्य प्रविधि केन्द्रीय विभागबाट पीएचडी गर्यौं। हामी यसरी अगाडि बढ्दै गयौं, बढ्दै गइसकेपछि जब 2065 सालमा हामी प्रवेश गर्छौं त्यतिखेर बीएससी माइक्रोबायोलोजी मेजर जुलोजी माइनर अर्को शैक्षिक कार्यक्रम सुरु हुन पुग्यो। जब हामी 2067 सालमा प्रवेश गर्छौँ बीएससी फिजिकल ग्रुप सुरु हुन पुग्यो। 2000 जब हामी 68 सालमा प्रवेश गर्छौँ बीएससी न्युट्रिसन एन्ड डाइटिस्टिक्स कार्यक्रम सुरु भयो। 59 सालमा गइसकेपछि अब हामीले क्याम्पसले अटोनोमी प्राप्त गर्यो। अटोनोमी भनेको एकाडेमिक अटोनोमी हामीले पछाडि प्राप्त गर्यौँ, फाइनेन्सियल अटोनोमी र प्रशासनिक एडमिनिस्ट्रेटिभ अटोनोमी प्राप्त गर्यौँ। जब हामी 2070 सालमा जान्छौँ एमएससी माइक्रोबायोलोजी कार्यक्रम र बिएससी को शैक्षिक कार्यक्रम सुरु भयो। जब हामी 2074 सालमा जान्छौँ त्यतिखेर बिएससी न्युट्रिसन एन्ड डाइटेटिक शैक्षिक रानको 24 कोटाबाट 30 कोटा बनाइयो र त्यही सालमा केन्द्रीय प्रविधि क्याम्पस त्रिविका 60 क्याम्पसमध्ये अब्बल क्याम्पसको हामीले पुरस्कृत भयौँ। जब हामी 2075 सालमा प्रवेश गर्छौँ त्यस पछाडि बिटेक फुड टेक्नोलोजीको 24 भर्ना कोटाबाट हामीले डबल 48 गऱ्यौँ। जब हामी 2078 सालमा प्रवेश गऱ्यौँ बिआइटी कार्यक्रम सुरु गऱ्यौँ। 79 सालमा प्रवेश गरेपछि बिएससी सिएसआइटी शैक्षिक कार्यक्रम सुरु गऱ्यौँ। यसरी अहिले हेर्दाखेरि हाम्रो केन्द्रीय प्रविधि क्याम्पसमा 7 ब्याचलर्सका कार्यक्रम, एउटा एमएससी माइक्रोबायोलोजीको कार्यक्रम र हाम्रै केन्द्रीय प्रविधि क्याम्पसकै परिसरमा एमटेक फुड टेक्नोलोजी जो विज्ञान तथा प्रविधि अध्ययन संस्थानको खाद्य प्रविधि केन्द्रीय विभागको मार्फत सञ्चालित हुन्छ र पिएचडी खाद्य प्रविधिमा पिएचडी कार्यक्रम सुरु छ र अहिले अध्ययनरत विद्यार्थीहरू हिजो अस्ति हाम्रो सोबीको निर्वाचनको आँकडा अनुसार 1078 विद्यार्थीहरू अध्ययनरत छन्। यो भयो हाम्रो छोटो केन्द्रीय प्रविधि क्याम्पस विगतदेखि वर्तमानसम्म। अब हामीले विगतदेखि वर्तमानसम्मलाई राम्ररी हेऱ्यौँ भने हामी के देख्छौँ भने क्याम्पसको प्रगति, जब हामी डिसेन्ट्रलाइजेसनमा गयौँ त्यतिखेरदेखि मात्रै क्याम्पसले भौतिक र प्रशासनिक र शैक्षिक प्रगतिको सुरुवाती गरेको पाउँछौँ। किनभने डिसेन्ट्रलाइजेसन गएपछि वर्ल्ड ब्याङ्कको अलिकति आर्थिक सहयोग आयो। त्यस पछाडि जब हामी 2069 सालमा प्रवेश गर्छौँ केन्द्रीय प्रविधि क्याम्पसले विकासको क्लाइमेक्स भयो। तपाईँलाई थाहा छैन होला सबै यो हाम्रो केन्द्रीय प्रविधि क्याम्पसका सबै घेराबारा सबै जीर्ण थिए। यहाँ चाहिँ क्लासरुममा दिउँसै गाईवस्तु पढ्थ्यो र गाईवस्तुहरू क्लासरुमबाट हटाउनु पर्थ्यो। बिल्डिङमा पढ्दा पढ्दै छत भक भकै झरेर त क्लासमा बिटेक सेकेन्ड इयरको पिएफपी प्रिन्सिपल्स र फुड प्रोसेसिङ मैले पढाउँदाखेरि स्वात झरेर विद्यार्थी नै घाइते भए। त्यस्तो जीर्ण अवस्था थियो। जब हामी 2079 सालमा अटोनोमीमा प्रवेश गऱ्यौँ अनि केन्द्रीय प्रविधिको क्याम्पसमा एउटा नयाँ आयाम आयो, विकासले क्लाइमेक्स लियो, सबै भौतिक संरचना तपाईँ अहिले कति देख्नुहुन्छ प्रायः त्यो अवधिमा 2079 अवधिदेखि चाहिँ कार्यक्रमहरू 69 कार्यक्रमहरू सुरु भएर गए। तर यसरी हुँदै गए जब हामी 2074 प्रवेश गऱ्यौँ अब विकासको स्ट्यागनेन भयो र विकास क्रमिक रूपमा चाहिँ डाउनफल हुन थाल्यो। अहिले तपाईँ हेर्नुहुन्छ आर्थिक रूपले क्याम्पस अलिकति डाउनफल भयो, प्रशासनिक अर्थनैतिक प्रशासन पनि डाउनफल भयो। यो सबै हुन गयो, यो किन भयो त भन्दाखेरि अहिले श्रद्धेय रजिस्ट्रार सर हुनुहुन्न, यदि उहाँ हुनुभएको भएदेखि उहाँसँग म आग्रह गर्थेँ। हामी 2069 सालमा जब अटोनोमीमा प्रवेश गऱ्यौँ केही हाम्रा शर्तहरू थिए। हामीले एकैपटक प्रवेश गऱ्यौँ त्यहाँ पनि विरोधका स्वरहरू एकदम थिए। विरोध हुँदाहुँदै पनि क्याम्पसको भलाइ हुन्छ भने अटोनोमीमा जानुपर्छ भन्ने बुझाइ भएर हामी अटोनोमीमा प्रवेश गऱ्यौँ। त्यतिखेर हाम्रा शर्त के थियो भने क्याम्पसका वर्तमान सबै स्वीकृत दरबन्दीहरूको पैसा एकमुष्ट अनुदानभित्र पर्छ, नम्बर एक।
कुनै पनि शिक्षक कर्मचारीको दरबन्दी कटौती हुँदैन त्यो दरबन्दीको 67 पैसा तपाईलाई दिन्छौ एक दोस्रो यदि क्याम्पसले आवश्यकता ठानेमा थप दरबन्दी पनि दिन्छौ दोस्रो तेस्रो समय अनुकूल अनुसार चाहिँ क्याम्पसलाई दिने एक मुष्ट अनुदान ब्लक ग्रान्टमा पनि वृद्धि गर्छौ यी हाम्रा प्रलोभनका विषय थिए हामी अटोनोमसमा प्रवेश गर्यौं त्यसबाटको करिब 12 करोड रुपैयाँ हामीले प्राप्त गर्यौं त्यसबाट सबै भौतिक संरचना बनायौं तर जब त्रिभुवन विश्वविद्यालयमा पटक पटक फेरिने पदाधिकारीहरु अघिल्लो पदाधिकारीले गरेका निर्णयहरुको ओनरशिप नलिने प्रवृत्ति माली बड़ा मालिक बन्ने प्रवृत्तिले गर्दाखेरि अब के भयो भने अहिलेको वर्तमान पदाधिकारीले हामीलाई थाहा छैन अटोनोमी व्हाट इज अटोनोमी वी डोन्ट नो भन्न थाल्यो हामीलाई थाहा छैन अब हामी सम्पूर्ण कर्मचारीको हेड काउन्ट गरेर पैसा पठाउँछौं सम्पूर्ण प्राध्यापकको हेड काउन्ट गरेर पैसा पठाउँछौं तपाई कसरी चलाउन सक्छौँ सक्दैन सक्नुहुन्न भने ब्याक हुनुस् भन्ने यस्ता कुराहरू भए त्यो भएपछि के भयो हाम्रो संचित रकम क्रमिक रूपमा शिक्षकको तलबमा शिक्षकको ओभरटाइममा कर्मचारीको तलबमा कर्मचारीको ओभरटाइममा खर्चिन थाल्नु पर्यो हो त्यसै कारणले गर्दा अब के भयो भने मुख्य कुरा हाम्रो आर्थिक पाटो जब डाउनफल हुन थाल्यो त्यसले सबै कुरालाई असर गर्यो त्यसले प्रशासनिक काम कारबारलाई असर गर्यो त्यसले शिक्षणलाई असर गर्यो अहिले अवस्था यस्तो छ वास्तवमा भएको कुरो यो भयो यो भयो के भएको भने हिजो अब के हुन थाल्यो भने केन्द्रीय कार्यालयले अटोनोमी 2062 ले दिएका अधिकारहरू एकपछि अर्को खोज्न थाल्यो पहिलासम्म म 2071 साल जेठ 23 गतेदेखि 2076 साल 10/2 गतेसम्म क्याम्पसी भएँ त्यो बेलासम्म चाहिँ त्यो बेलादेखि नै गन्ध प्राप्त भइसकेको थियो के भने त्रिभुवन विश्वविद्यालय चाहिँ अटोनोमीका अधिकारहरू एकपछि अर्को खोज्न थाल्यो पहिलो अधिकार के हो रिक्त रहेका दरबन्दीमा क्याम्पस आफैले चाहिँ नियुक्ति गर्न सक्दछ करारसम्म रिक्त रहेका सम्पूर्ण अर्धदरबन्दीमा उसले बन्देज लगायो मेरो स्वीकृति बिना त मान्छे नराख भनौँ अहिले हेर्नुहोस् तपाईँलाई वित्त पढ्ने विद्यार्थीले थाहा छ कतिजना सरहरूको आवश्यकता छ क्याम्पसले चाहेर पनि सरलाई नियुक्ति गर्न सकेको छैन सबै त्यसले अधिकार लियो अहिले हामी सुन्छौँ नि प्रदेश र सङ्घको युद्ध प्रदेश के भन्छ हाम्रो अधिकार सङ्घले खोज्छ त्यही कुरो भइरहेको छ त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालयका 8 अटोनोमस क्याम्पसहरू बिचमा हामी यस्तो विषयमा गुज्रिरहेका छौँ यस विषयमा गम्भीर बहस गर्नुपर्ने हुनसक्छ मलाई लाग्छ र यी सबै कुराहरू हुँदाहुँदै पनि अब तर हामीले हाम्रो केन्द्रीय प्रविधि क्याम्पसको एउटा मिसन थियो के थियो भने हामीले केन्द्रीय प्रविधि क्याम्पसलाई विज्ञान तथा प्रविधिको क्षेत्रमा उत्कृष्ट सेन्टर अफ एक्सलेन्सको रूपमा स्थापित गर्ने स्ट्रङ म्यानेजमेन्ट सिस्टम डेभलप गर्ने इन्फर्मेसन सिस्टम डेभलप गर्ने मार्केट ओरिएन्टेड सब्जेक्ट ल्याउने सस्टेनेबिलिटी बनाउँदै इन द लङ रन डिम टु बी युनिभर्सिटीमा जाने हाम्रो भिजन थियो हामी त्यो अनुरूप अनर्बत बढिरह्यौँ हामीलाई स्पष्ट थाहा थियो पास्ट इज एक्सपिरियन्स प्रेजेन्ट इज एक्सपेरिमेन्ट फ्युचर इज एक्सपेक्टेसन त्यो हाम्रो बुझाइबाट हामी केमा लाग्यौँ भने हाम्रा विगतको अनुभव वर्तमानका प्रयोगशालामा लाउँदै हाम्रो अर्जुन दृष्टि विश्वविद्यालय डिम टु बी युनिभर्सिटी प्राप्त गर्नेमा हामीहरू अथक रूपमा लागिरह्यौँ अप्स एन्ड डाउन आइ नै रहे म फेरि एकपल्ट आग्रह गर्न चाहन्छु मेरा श्रद्धेय गुरुहरूप्रति र केन्द्रीय प्रविधि क्याम्पस सञ्चालक समितिका सदस्यहरूप्रति तमाम विद्यार्थीहरूप्रति तमाम क्याम्पसमा कार्यरत विभिन्न चाहिँ पेसागत सङ्गठनहरूप्रति यो महान कार्यमा हामी तपाईँहरूको अथक सहयोग को अपेक्षा राख्दछौँ मलाई आशा एकदम विश्वास छ हामीलाई यस सम्बन्धमा सङ्घ प्रदेश स्थानीय सरकार विश्वविद्यालय अनुदान आयोग त्रिभुवन विश्वविद्यालयको पनि सहयोग हुनेछ भन्ने कुरामा म अपेक्षा गर्छु म एउटा सानो अनुरोध केन्द्रीय प्रविधि क्याम्पसको क्याम्पसिपसँग अनुरोध गर्न चाहन्छु हुन त यहाँ कुरो आउनु सक्छ यो सञ्चालक समितिको अध्यक्षले मलाई खोज्दा भने भइहाल्थ्यो मासमा किन भने भन्ने कुरो कतिपय कुराहरू धेरैजनाको बिचमा भन्नुपर्छ यो साथीको लागि पनि हाम्रो फरक फरक बुझायो होला क्याम्पस भनेको केवल बिल्डिङ मात्रै होइन त्यसभित्र प्राध्यापक छन् विद्यार्थी छन् कर्मचारी छन् विभिन्न राजनीतिक आस्थाका सङ्गठन छन् विभिन्न विभाग छन् अझ भन्ने हो भने हाम्रो भित्र त सञ्चालक समिति पनि छ
विभिन्न राजनीतिक समूहहरुले सबैको कोअर्डिनेसन राम्रो गर्न सकेन भने क्याम्पस राम्ररी चल्न सक्दैन र मलाई आशा विश्वास छ आज हामीले 50 वर्षमा प्रवेश गरेको उपलक्ष्यमान अवसरमा यो स्वर्ण महोत्सव गर्दै छौ यसले त्यसप्रति हामीलाई अभिप्रेरित गरौ हामी एक्लै हिँड्ने प्रयास नगरौ हामी कहिलेकाहीँ के भन्छ भने सँगै दौड्यौ भने पुग्न सकिन्छ एक्लै दौड्यौ भने भन्न सकिन्न दौडिनकै ठेस लागेर लड्यौ भने पछाडि उठाउने मान्छे हुँदैन के लडेको लडे पनि हुन सकिन्छ सबै हामी सँगै हिँडौ सब सँगै हिँड्न हामी प्रयत्न गर्यौं र अझ हामी त के भन्छ भन्ने कि चाहिँ सोचलाई हामी बदलौं सन्तुष्टि प्राप्त हुन्छ सुखी प्राप्त हुन्छ स्वभावलाई परिवर्तन गरौं इज्जत प्राप्त हुन्छ र मार्ग हामीले जाने सही मार्ग छाडौं गन्तव्यमा हामी पुग्छौं यी सबै कुराहरुमा राखेर हामी कुराकानी गरौं हेरौं एउटा समय थियो केन्द्रीय प्रविधि क्याम्पस भन्नेबित्तिकै तपाई हेर्नुस् केन्द्रीय प्रविधि क्याम्पसबाट पास गरेका बीएससी माइक्रोबायोलोजी पास गरेका सबै विद्यार्थीहरुले सेन्ट्रल डिपार्टमेन्टमा एमएससी माइक्रोबायो पढ्न 100 का 100 ले पाउँथे केन्द्रीय प्रविधि क्याम्पस भन्नेबित्तिकै शैक्षिक गुणस्तरमा अब्बल चिनिन्थ्यो अहिले पनि मलाई कतिपय फ्याक्ट्रीले म के फोन गर्छ भने फ्याक्ट्रीमा मलाई काम गर्न बिटेकको विद्यार्थी भर सक्छ सर त्यो केन्द्रीय प्रविधि क्याम्पसकै पठाइदिनुस् भन्छन् किनभने मैले पढाएका अधिकांश विद्यार्थीहरु फ्याक्ट्रीमा म्यानेजरले भन्छन् उनीहरू किन केन्द्रीय प्रविधि क्याम्पसकै विद्यार्थी माग्छन् त यसको पछाडि केही कुरा छ त्यो केही कुरा छ केही कुरा थियो मलाई लाग्छ अब अहिले त्यो छैन त्यो इज्जत क्याम्पसले धान्न सकेको छैन त्यसको कारण पनि अर्थ नै हो पैसा नै हो त्यसकारण यो अलि सोच्नुपर्ने अवस्था आएको छ र यस कुराप्रति म क्याम्पस प्रमुख सचिवले चाहिँ अलिकति सचेत भएर सोचिदिनु हुनको लागि अनुरोध गर्दै र अन्त्यमा यो जुन कार्यक्रम सभ्य र भव्य रूपमा कार्यक्रम सञ्चालन भयो यहाँहरू उपस्थित होइदिनु भयो त्यसको लागि पनि म सञ्चालक समितिको तर्फबाट यहाँप्रति हार्दिक आभार कृतज्ञता प्रकट गर्छु त्योभन्दा आभार त मेरो आदरणीय प्राध्यापक डाक्टर भद्रमान तुलाधर सर आदरणीय प्राध्यापक जगत सवाल केसी सर जगत बहादुर केसी सर जब म 2038 देखि 42 सालको बिटेकको विद्यार्थी हो केन्द्रीय प्रविधि क्याम्पस हो त्यति बेला तपाईँहरू कोही पनि जन्मिनु भएको थियो जब 2042 सालमा बिटेक पास गरेपछि मलाई धेरै पैसा चाहिन्थ्यो नेपालमा पहिलो पटक स्थापित भएको चाउचाउ उद्योग काठमाडौँ भैँसेपाटिया म जागिर खान भनेर गएँ त्यतिखेर एक रात बस्नुपर्ने भयो मेरो आदरणीय गुरु अथवा मेरो मित्र प्राडा सुरेन्द्र बहादुर कटवाल सर र गङ्गा सर यहीँ बस्नुहुन्थ्यो एक रात त्यहाँ बसेँ बस्ने मित्र कहाँ आइन्छस् भन्नु म त जागिर खान काठमाडौँ जान्छु किनभने फ्याक्ट्रीमा धेरै पैसा पाइन्छ अरे भने सुनेको थिएँ मैले म धेरै पैसा कमाउन हिँडेको सटक्क गएर चाहिँ प्राध्यापक जगत बहादुर केसी सर त्यतिखेर क्याम्पस साइड दिनु हुनुहुन्थ्यो सर धनबहादुर त काठमाडौँ जान्छ अरे भन्नु कहाँ जान्छ अरे काठमाडौँ तुरुन्तै बोलाउनु भन्नु सटक्क गएँ तपाईँले अहिले जगत सर देख्नु भएको छ त्यतिखेरको जगत सरको प्रेसिडेन्ट एउटा आई वाज भेरी मच इम्प्रेस्ड उहाँ कहिले पनि यसरी हिँड्नुहुन्थ्यो सिधा यसरी अहिले पनि हेर्नुहोस् कति टल हुनुहुन्छ जब क्याम्पस चिफको अफिसभित्र पसेँ मलाई अफिसभित्र पस्न हचकच लाग्यो म सिधा गरेर उभिने पनि छैन त्यस्तै त्यतिसम्म डिसिप्लिन थियो त्यतिखेर म त्यतिखेर बिटेक पास गरिसकेको विद्यार्थी मलाई सरले पढाउनु भएको सरले अफिसमा आइज भनेर बोलाउनु भयो मलाई भित्र परेर सरको अगाडि बसेर चाहिँ कुराकानी गर्न थरथर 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 कामया थिएँ वास्तवमा म त्यतिखेर कामेकोले नै अहिले यहाँ तपाईँहरूसँग अगाडि बोल्ने भएको नभए टेबल ठोकेर ठङठन गराएको थिएँ म कहाँ के गर्दै हिँड्थेँ कामदा पनि कतिखेर काम दियो उहाँले मलाई सोध्नुभयो तपाईँ कहाँ हिँड्नुभएको सर म त काठमाडौँ जागिर खान हिँडेको म अर्थपुरु केही जान्दिनँ मलाई पढाउने मान्छे चाहिन्छ सर्टिफिकेट यहाँनिर छोडिदिने चुपचाप मैले कुनै किसिमको त्यो फेरि उहाँको प्रश्नमा थियो अरू केही थपिनँ थपक्कन कोठामा आएँ सर्टिफिकेट ल्याएँ राखिदिएँ 2043 साल जेठ 1 गतेदेखि खाद्य प्रविधिको सहायक प्राध्यापकको रूपमा तपाईँलाई नियुक्ति दिएको छ अस्थायी दिनुभयो म लिएर हिँडेँ त्यस्तो अवस्था थियो क्याम्पसमा एकदम कमान्डिङ थियो उहाँको वास्तवमा उहाँहरूकै प्रेरणा हो गुरुहरूकै प्रेरणा हो अर्को गुरु हुनुहुन्छ भद्रमान तुलास मैले अघि सँगै सरहरूसँग खाना खाने बेला मैले सोधेँ सर तपाईँ काठमाडौँ विश्वविद्यालयमा अझै पनि कार्यरत हुनुहुन्छ म काठमाडौँ विश्वविद्यालयको 3 सेमिस्टरमा पढाउँछु अझै पनि भन्नुभयो 3 सेमिस्टरमा अझै पनि पढाउँछु भनेर भन्नुभयो उहाँ त्यतिसम्म त्यति मात्रै होइन धुलीखेत क्याम्पस छोडिकन काठमाडौँ विश्वविद्यालय फेरि विदाउट पेमेन्ट
पैसा पनि दिन्न मलाई अनरेरियम के दिन्छ गाडीले आउने जाने मात्र गरिन्छ तीन सेमेस्टरको लागि दिन्छु भनेपछि मलाई त म त छक्क परे एकछिन त्यसपछि मलाई पनि ऊर्जा भयो मैले स्मरण सोचे आई एम रिटायर्ड बट नॉट टायर्ड मैले त्यो सोचे यस्तो ऊर्जाहरु प्राप्त हुन्छ सरहरुको कुरा सुन्दाखेरि र यी सबै कुराहरु चाहिँ केबाट हामी लियौ गुरुहरुबाट शिक्षा लियौ हैन यसरी गरौ त्यसै गरेर तपाईहरुको भविष्य पनि उज्जवल होस् र यति भन्दै अन्त्यमा हाम्रो क्याम्पस प्रमुख डाक्टर दिल कुमार लिम्बु सर हुनुहुन्छ उहाँले आफ्नो परिवारको तर्फबाट यस क्याम्पस 50 वर्षमा प्रवेश गरेको पुनित अवसरमा यसको स्मरण स्वरूपबाट स्मारिका बनाउनु भयो रूपमा घण्टाघर बनाउनु भयो त्यसको लागि केन्द्रीय प्रविधि क्याम्पस सञ्चालन समिति तर्फबाट उहाँलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस यो काम गर्दिनु भएकोमा उहाँ बधाईको पात्र हुनुहुन्छ धन्यवादको पात्र हुनुहुन्छ यति भन्दै मेरा बधाईहरूलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु धन्यवाद नमस्कार हामीलाई सहयोग गर्ने बलियो नेपालका तर्फबाट बलियो नेपालका अफिसर रोशन ढंगोल ज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनुका स्टेजमा आमन्त्रण गर्न चाहन्छु प्राध्यापक राघव भजमान कुमार सर यस क्याम्पसको स्थापना कालमा जग्गा अधिग्रहणका लागि सहयोग गर्नुभएका महानुभावहरूका परिवारका सदस्य उहाँहरू उपस्थित हुनुहुन्छ भने अझै पनि सम्मान ग्रहणका लागि निमन्त्रणा गर्दछु र यदि उहाँहरू उपस्थित हुनुभएका छैन भने हामी तत्काल स्थानमा उहाँहरूको घरमा नै सम्मान पत्र दोस्रो
विजयपुर स्थित प्रहरी कार्यालय का प्रमुख प्रहरी सहायक निरीक्षक एनके श्रेष्ठ सरलाई पनि यस कार्यक्रममा मायाको चिनो ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। पूर्व कर्मचारी अघि मैले नाम उल्लेख गरिरहँदा छुट्नु भएका हाम्रा आदरणीय दाजु धरान चौध निवासी टंकबहादुर कार्की दाजुलाई यस स्वर्ण जयन्तीको अवसरमा आयोजित समारोहमा मायाको चिनो ग्रहण गरिदिनुका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। टंकबहादुर कार्की पूर्व कर्मचारी सम्पूर्ण अफिसियल्सहरुलाई स्टेजको अगाडि पनि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। र म हाम्रा सम्पूर्ण आदरणीय प्राध्यापक मित्रहरु विद्यार्थी भाइबहिनीहरु हामी यहाँ देखिरहेको छौं तपाईहरु गइरहनु भएको छ हामीसँग थोरै मात्र कार्यक्रम रहेको जानकारी गराउन चाहन्छु। किन भन्दा तपाईहरुले हामीलाई भन्नुभएको थियो हामी 5 बजे सम्म तपाईहरुलाई साथ दिन्छु भन्नुभएको थियो 5 बज्नलाई अझै समय छ। तपाईहरु सबै जनालाई म यो हाम्रो कार्यक्रम स्थल सम्म आइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण प्राध्यापक मित्रहरु कर्मचारी साथीहरु सम्पूर्ण विद्यार्थी भाइबहिनीहरु सबै जनालाई यो कार्यक्रम स्थलमा आइदिनका लागि हामी हार्दिक अनुरोध गर्दै अब पनि चाहिँ म अगाडि निम्ताउन चाहन्छु। मैले अघि पनि भनिसके गोल्डन जुबली स्पोर्ट्स मीट 2079 का अफिसियल्स हामीसँग हुनुहुन्छ। फुटबल क्याटेगोरीमा हामीलाई अफिसियल्ली सपोर्ट गर्नुहुने यसै क्याम्पसका कर्मचारी मेरो प्यारो भाइ श्री सुरज राईलाई म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब पुनः अफिसियल्सहरुलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो स्पोर्ट्स क्याटेगोरी अन्तर्गत बास्केटबल खेल पनि सञ्चालन भएको थियो र जसमा हामीलाई अफिसियल्ली सपोर्ट गर्नुहुने हाम्रो अफिसियल्सहरुलाई म अगाडि बोलाउन चाहन्छु र उहाँहरुलाई सरी यसमा अलिकति फुटबलको फेरि अलिकति बाँकी रहेको मलाई जानकारी प्राप्त भएको छ। यसैगरी अर्का अफिसियलको रूपमा हुनुहुन्छ भास्कर राई म उहाँलाई पनि अगाडि स्टेजमा निम्त्याउन चाहन्छु र यदि उहाँ हुनुहुन्न भने उहाँहरूका कोही प्रतिनिधि साथीको त्यही धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि तपाईँहरूको यो महत्त्वपूर्ण सहयोग धेरै प्रति क्याम्पसलाई रहनेछ भन्ने कुरामा विश्वस्त रहेका छौँ।
धन्यवाद उद्योच मित्र धीरेन जुबा र गोविन्द्र भट्टाज्यू यो हाम्रो क्याम्पसको केन्द्रीय प्रविधि क्याम्पसको 50औं वर्ष प्रवेश तथा स्वर्ण महोत्सवको उपलक्ष्यमा यहाँ पाल्नु भएका सम्पूर्ण पाहुनाहरूलाई स्वागत गर्दै अथवा अहिले हामी विदाईको अवस्थामा पुगेछौँ र यस म वाचन गरेर यो कार्यक्रम समापन गर्न गइरहेछु यस क्याम्पसको स्वर्ण महोत्सवको प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका प्रचारज्यू उहाँ गइसक्नु भएछ विदा भएर उहाँको कार्य व्यस्तले गर्दाखेरि अलिक अगाडि जानु पर्थ्यो हाम्रो नियम अनुसार चाहिँ उहाँ अलिक अगाडि मात्र बोल्नु पर्नेमा उहाँ कार्य व्यस्तले गर्दाखेरि अलिक अगाडि जानुभयो यस क्याम्पसको स्थापना कालमा सेवा गर्नुहुने गुरुवर्ग तथा सङ्घीय हामीले त्योभन्दा अगाडि सङ्घीय सांसद अथवा प्रादेशिक सांसदहरूलाई पनि बोलाएको थियौँ त्यसले गर्दाखेरि सञ्चार समितिका पूर्व र वर्तमान अध्यक्ष विशेष अध्यक्षज्यूहरू विभिन्न राजनीतिक दल पेसा र सामाजिक सेवा आबद्ध तथा सञ्चालक समितिका सदस्य अतिथिज्यूहरू सम्पूर्ण सहभागी मित्रहरू यस क्याम्पसको स्वर्ण महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्न हौरात गर्नुहुने सम्पूर्ण शिक्षक कर्मचारी विद्यार्थी भाइ बहिनीहरू यस क्याम्पसको स्वर्ण महोत्सवलाई यहाँसम्म सफल पार्न विभिन्न विद्यालय क्याम्पस र उद्योगहरूबाट सहयोग गर्नुहुने शिक्षक संस्था र उद्योग व्यवसायहरू यो ऐतिहासिक घडीमा आफ्नो ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई हार्दिक धन्यवाद यस क्याम्पसको 50 वर्षमा शिक्षा क्षेत्रमा पुर्याएको योगदान यहाँहरूलाई सबै विदित छ यसै निरन्तरता दिने कोसिस गरिरहेछौँ यसमा तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेका छौँ हाम्रो क्याम्पस केन्द्रीय प्रविधि क्याम्पस धरानले मुलुकको विभिन्न क्षेत्रमा शिक्षाको ज्योति छर्ने काम गरिरहेछ यस कार्यलाई निरन्तरता दिने प्रतिबद्धता जारी गर्दै यस क्याम्पसको स्वर्ण महोत्सवलाई भव्य र सभ्य सफल पार्न अरात गर्नुहुने शिक्षक विद्यार्थी कर्मचारी र कार्यक्रमको गरिमा बढाइदिनुहुने प्रमुख अतिथि पृष्ठ अतिथि विशेष अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै अन्त्यमा यस क्याम्पसको स्वर्ण महोत्सवको कार्यक्रम विधिवत रूपमा अन्त्य भएको घोषणा गर्छु जय केन्द्रीय प्रविधि क्याम्पस धन्यवाद